छैटौँ श्रृङ्खलाको चाहिँ अध्यक्षताको लागि म हार्दिक आग्रह गर्न चाहन्छु भने सूर्य सरलाई सरले गरेको आग्रहलाई स्वीकार्नु मेरो कर्तव्य नै हो सर, तरै पनि अरू कोही साथीहरू हुनुहुन्छ भने राम्रै हुन्छ, ठिकै छ। आदरणीय सूर्य बहादुर गुरुङ सर जो गण्डकी बोर्डिङ स्कुल पोखरासँग आबद्ध हुनुहुन्छ र अत्यन्तै सृजनशील शिक्षक, सृजनशील प्रशासक, सृजनशील व्यक्तित्वको रूपमा हुनुहुन्छ, उहाँलाई हामी यो छैटौँ श्रृङ्खलामा हार्दिक स्वागत गर्दै अध्यक्षताको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। हुन्छ सूर्य सर, सरको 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 अनुमतिले म सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक नमन गर्दै यो छैटौँ श्रृङ्खला यो शुभारम्भ गर्न चाहन्छु र विशेष गरी हामीले यो प्लेटफर्म चाहिँ साथीहरूलाई नै दिने प्रयत्न जुन गरिराखेका छौँ ताकि साथीहरूले आफ्ना अनुभवहरू, आफ्नो विद्यालयको अनुभवहरू जुन साझेदारी गर्ने र अलिकति आफूलाई थप सृजनशील बनाउनको निम्ति र प्लेटफर्म हुन्छ कि भन्ने अपेक्षा सहित हामीले यो काम गरिराखेका छौँ। त्यही क्रममा छैटौँ श्रृङ्खलामा हामी छौँ यतिखेर र आज हामीसँग केही प्रस्तुतिहरू छन्, विशेष गरी अलिकति 21st सेन्चुरीका सिकाइसँग सम्बन्धित प्रस्तुतिहरू छन्, त्यसै गरी म्याथमेटिक्सको अलिकति अहिलेको सन्दर्भमा कसरी यो भर्चुअल्ली म्याथ टिचिङ गर्न सकिन्छ भन्ने पार्टमा पनि केही सेयरिङहरू आजको सेसनमा हुनेछन् भने अलिकति मलाई फिजिकल्ली म आज अलिकति वेल छैन र मेरो आवाजले साथ दियो भने अन्त्यमा मेरो पनि एउटा सानो प्रस्तुति चाहिँ म सेयरिङ गर्ने यहाँहरूसँग अनुमति लिन्छु र त्यो कति सम्भव हुन्छ त्यसमा चाहिँ म आफैमा डाउट छु आज र यहाँहरूलाई यो जुन छैटौँ श्रृङ्खलामा पुनः हार्दिक स्वागत गर्दै प्रथमत म अघिल्ला सेसनहरूको सामान्य समीक्षात्मक टिप्पणी मार्फत यो आजको कार्यक्रमलाई अघि बढाउन चाहन्छु र आजको भन्दा अगाडिका सेसनहरूमा रहेर हामीले जुन एउटा सहभागिता, सृजनशील सहभागिता गरिराखेका छौँ त्यो सन्दर्भमा म यहाँलाई सेयर गर्नु हुनको लागि र आफ्नो अनुभव राखिदिनुको लागि यो फ्लोर ओपन गर्न चाहन्छु। लोकेन्द्र ढकाल सर, सर यो सेसनहरूमा जुन आज छैटौँ सेसन हामी चलाइराखेका छौँ, यो योभन्दा अगाडि अरू सेसनहरू धेरै चल्यो तर यो छैटौँ सेसनमा हामी छौँ, यहाँसम्म आइपुग्दा यहाँको सहभागिता कतिवटामा भयो लोकेन्द्र सर? ए सर व्यास धन्यवाद। म सुरुको दिनमा भए सर पहिलो सेसनमा म बसेँ अनि त्यसपछि सेकेन्ड बसेँ र थर्डमा बसेपछि आज मात्रै हो, किनभने त्यो अस्ति नै 12 को जाँच अनिवार्य समेत थियो, त्यो गर्दा केही कहीँ जोइन हुन पाइएन अनि त्यसपछि अर्को सअनिवार्यमा बिहाको कार्यक्रम थियो विराटनगरतिर गएँ। सर भने दुईवटा तिनवटा कार्यक्रममा सहभागिता हुनुभएको छ, जुन सहभागिता भइराख्नु भएको छ यसले कस्तो हामीलाई एक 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 खालको सृजनशीलताको लागि सहयोग गरेको महसुस गर्नुभएको छ कि कस्तो भइरहेछ? सर एकदम राम्रो, किनभने नि यहाँ त अनुभवको सेयरिङ नै हो खास गरी र राम्रा अभ्यास गरेका साथीहरूले आफ्नो आफ्नो स्कुलमा यो यो गरी जुन भन्नुभएको छ यसले अरूलाई पनि एउटा हौसला दिइरहेछ, उत्साह दिइरहेछ अनि हामी आफैलाई पनि हामी त्यो हेडमास्टरहरूलाई पनि कमसे कम ए यसो गर्नुपर्दो रहेछ, साथीहरूले यो गरेका छन् भनेर अझ राम्रो गर्न पनि हौसला हुने अनु केही नयाँ कुरो पनि थाहा पाइने त्यो सुरले पनि यो उत्साहजनकै छ सर र यसलाई त अझ व्यापक रूपमै साथीहरूलाई सहभागिता गराउँदाखेरि सबैलाई फाइदै पुग्ने खालको देखेँ मैले त अहिलेसम्मको अनुभवमा। अनि अब हामीले बिचमा यो अनलाइन क्लासहरू पनि गऱ्यौँ, अब अनलाइन क्लासमा के गरी चाहिँ हाम्रो सहभागिता बढाउने अथवा त्यसबाट यो स्टुडेन्टको इभ्यालुएसन के गरी गर्ने भन्ने खालका कुराहरू पनि मतलब आयो नि त यहाँ बिचमा यस्ता कुरा भन्दाखेरि यसले त अहिलेको समयमा सबैलाई मतलब एउटा फाइदै दिइरहेछन्, नयाँ कुराको जानकारी नै दिइरहेको जस्तो अनुभव चाहिँ मैले गरेको छु सर। हस् सर मैले अति नै कुरा राखेँ। थ्याङ्क यू लोकेन बास सरको डिस्कनेक्ट भएको जस्तो लागेको छ। ध्रुव सर हजुर कतिवटामा पार्टिसिपेट हुनुभएको छ? ध्रुव सर हजुर हजुर सर हजुर कतिवटा आज हामी छैटौँ सेसनमा छौँ हजुर कति औ श्रृङ्खलासम्म हुनुहुन्थ्यो सर?
म हजुरहरूसँग पहिलोचोटि नै हो सर आज त पहिलोचोटि हो सर पहिलोचोटि हो अहिले यहाँ यसो लिङ्क आयो म अलिकति कुरो राखौँ है त सर हस् प्लिज सर नीलकण्ठ हजुर म नीलकण्ठ मावि धादिङ बेसी धादिङ त्यहाँको प्रभाव हो सर हाम्रो नीलकण्ठ मावि भनेको धादिङ जिल्लाकै पहिलो नमुना मावि नेपाल सरकारले 73 साल साउनमा 13 माध्यमिक विद्यालयहरूलाई नमुना घोषणा गरेका थियो त्यो मध्येको हामी नमुना माध्यमिक विद्यालय धादिङ जिल्लाबाट एउटा छनौट भएको हामी कहाँ कक्षा 1-12 गरेर 2500 विद्यार्थीहरू हुनुहुन्छ 2500 सामुदायिक विद्यालयमा 2500 विद्यार्थी भनेको यो ठुलै सङ्ख्या हुनुपर्छ अहिले यो कोभिडको जुन महामारी आयो सर यो कोभिड महामारी भइसकेपछि हामीले धेरै प्रयास गऱ्यौँ विद्यालय चलाउने अनलाइनबाट चलायौँ विद्यालयमा रहेका सबै शिक्षकहरूलाई 1 teacher 1 laptop विद्यालयले 60% स्कुलले पे गरेर 40% साथीहरूले आफूले हालेर त्यसरी सबै शिक्षकहरूलाई ल्यापटप वितरण गऱ्यौँ हजुर अनि त्यसपछि सबै कक्षा 6-12 कक्षाहरू अनलाइनमा चलायौँ सदरमुकाम भए भएर विद्यार्थीहरूको त्यो अनलाइन कनेक्टिभिटी म्यासेन्जर ग्रुपमा हेर्दाखेरि 50% क्रस देखियो तर अन जुम क्लास गर्दै गर्दा जुममा चाहिँ अलिक थोरै सहभागिता रह्यो सर जे होस् अनि यो असोज लागिसकेपछि असोजपछि चाहिँ नीलकण्ठ नगरपालिकाले यो विद्यालय सञ्चालनको एउटा कार्यविधि निर्माण गर्ने भनेर मेरो समय जगतमा एउटा समिति बनायो हामीले कार्यविधि निर्माण गऱ्यौँ र कार्यविधि निर्माण गरिसकेपछि नगरपालिका भरका विद्यालय कुनै एउटा विद्यालय खुलिरहँदा अर्को बन्द भइरह हुन पाउने र नगरपालिकाले पटक पटक यसलाई खोल बन्द गर भनेर चिठी काट्न पनि नपर्ने ढङ्गले नगर कार्य परिषदबाटै जुन यो अहिले पछिल्लो समयमा सरकारले विद्यालय पुनसञ्चालन कार्यनीति भनेर ल्यायो त्योभन्दा अगाडि हामीले असोज 6 नै जारी गरेका थियौँ नगरपालिकाले र त्यसपछि विद्यालय हामीले बिस्तारै भौतिक रूपमा सञ्चालन सुरु गऱ्यौँ आलो पालो सिफ्टमा कहिले 2 पिरियड मात्रै कहिले पालो गरेर गर्दै गयौँ अनि असोजको अन्तिमतिर कोभिडको महामारी अलिक धेरै देखियो यहाँनिर मेरो स्टाफ साथीहरू पनि 1-2 पोजिटिभ हुनुभयो र जसले गर्दा हामीले विद्यालय बन्द गऱ्यौँ र अहिले दसैँपछि चाहिँ दसैँपछिको अवधिमा मजासँग स्कुल पहिला जस्तै चलिरहेको अवस्था छ सर मर्निङ सिफ्टमा थ्याङ्क्यु हजुर थ्याङ्क यू ध्रुव सर थ्याङ्क यू सो मच धादिङबाट पहिलोचोटि प्रह नै जोडिनु भएको छ हामीलाई धेरै ठुलो सहयोग पनि प्राप्त भएको छ सरबाट हामी फेरि आगामी दिनमा पनि यहाँका टिचर्सहरूको ग्रुपमा छ भने पनि कृपया टिचर्सहरूलाई जोड दिनुको लागि पनि अनुरोध गर्न चाहन्छु नाउ आई वान्ट टु ह्यान्ड ओभर टु बासु सर प्लिज ओके सागर सर थ्याङ्क यू भेरी मच मलाई इन्टरनेटले प्रब्लम क्रिएट गरेको थियो मैले भर्खरै आदरणीय ध्रुव सरको अनुभवहरू सेयर गर्नुभएको सुन्ने अवसर प्राप्त गरेँ निकै खुसी लाग्यो यहाँहरूको उत्साह यहाँको जोस जाँगर र यहाँहरूको जुन एउटा सुरक्षा सहितको विद्यालय जुन चलाइराख्नु भएको छ त्यो नै आवश्यक भन्ने लाग्छ र आफ्नो परिवेश अनुसार आफ्नो स्थिति अनुसार सुरक्षित बालबालिकालाई बनाउँदै आफू पनि सुरक्षित हुँदै यो प्रक्रियालाई अघि बढाउने पर्छ किनकि हाम्रो यो मान नै र कसरी बस्ने कसरी अगाडि बढ्ने भन्ने पाठ हामीले गर्नुपर्छ नि हुन्छ यहाँको जुन अनुभव सेयरिङको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यसपछि अब हामी बिस्तारै सेसनपट्टि नै लागौँ अब यहाँहरूका अनुभवहरू फेरि सुन्ने क्रममा अगाडि जान्छौँ है र आज हामीले पहिलो प्रस्तुतिको रूपमा हामी यो विशेष गरी अहिले अहिले पछिल्लो दिनमा हामीले के सिक्ने के सिकाउने भन्ने कुरा नै अत्यन्त महत्त्वपूर्ण बनिराखेको अवस्था छ हामीले वास्तवमा यति लामो समयसम्म हामी शिक्षा विद्यालय शिक्षालाई हामीले अनुभव गरिराखेका छौँ तर वास्तवमा सिकाउनु पर्ने कुराहरू अझ पनि सही बालबालिकाहरूमा के सिकाउनु पर्ने हो त्यो कुराहरूमा सही ढङ्गले विद्यालयहरूले लिड गर्न नसकिराखेको हो कि भनेर शङ्का पनि गर्न सकिने अवस्थाहरू पनि देखा परिराखेको छ नेपालको सन्दर्भमा त्यसैले विशेष गरी आजको सेसनमा म आदरणीय कपिल लामिछाने सर जसले विशेष गरी यो विद्यालय शिक्षा सँग समय धेरै अनुभवहरू हासिल गर्नुभएको छ र यो सिपका बारेमा कस्तो सिपहरू हस्तान्तरण गर्ने त 21 शताब्दीमा भन्ने पार्टमा आफ्ना
यो विशेष गरी विद्यार्थीहरुका जीवनसँग जोडेर विश्वसँग जोडेर यो सिपलाई कसरी अगाडि लैजाने होला भन्ने पक्षमा एउटा प्रस्तुति आज दिदै हुनुहुन्छ म सरलाई आफ्नो विस्तृत परिचय सहित आफ्नो प्रस्तुति अघि बढाउनको लागि आज कपिल लामिछाने सरलाई यो फ्लोर हस्तान्तरण गर्न चाहन्छु कपिल सर ओभर टु यु धन्यवाद बासु सर यस कार्यक्रमको अध्यक्षता गरिराख्नु भएको सूर्यबहादुर गुरुङ सर र विभिन्न विद्यालयबाट जोडिनु भएका आदरणीय प्रहजीहरू र अन्य आदरणीय शिक्षकज्यूहरू अन्य शिक्षण पेसामा आबद्ध शैक्षिक व्यक्तित्व सम्पूर्णमा मेरो नमस्कार म कपिल लामिछाने विगत दुई दशकदेखि विभिन्न विद्यालयहरूमा विशेष गरी अङ्ग्रेजी भाषा चाहिँ शिक्षण गर्दै आइरहेको छु र आज चाहिँ म 21औं शताब्दीका सिपहरूको बारेमा चाहिँ एउटा छोटो प्रस्तुति लिएर आएको छु लगभग 25-30 मिनटभित्रमा म आफ्नो प्रस्तुति चाहिँ कन्क्लुड गर्नेछु र म स्क्रिन पनि सेयर गरौँ कि सर हुन्छ सर कपिल सर स्क्रिन सेयर गर्नु होला एक्काइसौं शताब्दीका सिपहरू अहिले चाहिँ हामी 21औं शताब्दीका विद्यार्थीहरू पढाइराखेका छौँ विज्ञान प्रविधि त्यसमा पनि सूचना तथा प्रविधिको व्यापक विस्तार सँगसँगै नयाँ नयाँ समस्याहरू चुनौतीहरू र अवसरहरू पनि देखा परेका छन् अनि समस्याहरू चाहिँ नयाँ नयाँ छ चुनौतीहरू नयाँ नयाँ छ अवसरहरू नयाँ नयाँ छ अब हामी चाहिँ अब त्यही 19औं शताब्दीमा डिजाइन भएका करिकुलमहरू चाहिँ हामी 20औं शताब्दीमा पढेर 21औं शताब्दीका विद्यार्थीहरूलाई चाहिँ हामीले पढाइराखेका छौँ अनि यो सन्दर्भमा चाहिँ अब हामीले पढाइराखेको ज्ञानहरू सिपहरू अहिलेको 21औं शताब्दीमा चाहिँ त्यति सान्दर्भिक छैन कि अब कस्तो सिपहरू चाहिँ 21औं शताब्दीका बच्चाहरूलाई चाहिँ हामीले कस्तो सिपहरू चाहिँ सिकाउनु पर्छ भन्ने चाहिँ अहिले बस नेपालमा पनि यो बहस चाहिँ सुरुवात भएको देखिन्छ अब आफ्टर अल हामीले चाहिँ विद्यार्थीहरूलाई पढाउने भनेकै समस्याहरूसँग जुझ्नलाई चुनौतीहरूलाई सामना गर्नको लागि अनि अवसरहरूलाई पक्रनको लागि नै हामीले चाहिँ उनीहरूलाई तयार पार्ने हो अब यसै सन्दर्भमा चाहिँ अब 21औं शताब्दीमा चाहिँ हामीले विद्यार्थीहरूलाई चाहिँ कस्तो सिपहरू चाहिँ दिनुपर्छ भनेर चाहिँ यो प्रस्तुतिमा चाहिँ मैले त्यो केही मुख्य मुख्य सिपहरू त्यो अपरिहार्य सिपहरू चाहिँ राखेको छु प्रमुख सिपहरू र सक्षमताहरूको कुरा गर्नुपर्दा एउटा फोसी त्यसलाई हामी लर्निङ स्किल पनि भन्छौँ फोसी जसमा चाहिँ क्रिटिकल थिङ्किङ क्रिएटिभिटी कोलाबोरेसन र कम्युनिकेसन यो चारवटा सीलाई चाहिँ फोसी भनेर पनि हामी बुझ्छौँ एउटा चाहिँ यो पार्टनरसिप फर 21st सेन्चुरी लर्निङ भन्ने एउटा संस्थाले चाहिँ हालसालै गरेको एउटा रिसर्चमा यो चारवटा लर्निङ स्किल्सहरूलाई चाहिँ उसले 21औं शताब्दीका प्रमुख सिपहरूको रूपमा चाहिँ उल्लेख गरेको छ एउटा रिसर्चमा त्यही चारवटा स्किलहरूको बारेमा चाहिँ छोटो चर्चा गर्नुपर्दा फर्स्टमा छ क्रिटिकल थिङ्किङ जसलाई हामीले नेपालीमा आलोचनात्मक सोच अथवा समालोचनात्मक सोच पनि भनिएको छ कतै कतै यो सिप चाहिँ एउटा 21औं शताब्दीका विद्यार्थीहरूको लागि चाहिँ अपरिहार्य सिपको रूपमा चाहिँ हामी यसलाई लिन सक्छौँ यो क्रिटिकल थिङ्किङ भन्नाले चाहिँ अब कुनै पनि ज्ञान अथवा सूचनालाई हामीले चाहिँ विश्वास गर्नुभन्दा अगाडि त्यसलाई चाहिँ क्वेसन गर्ने त्यसलाई चाहिँ नि आलोचनात्मक ढङ्गले चाहिँ नि विश्लेषण गर्ने अनि मात्रै आफू चाहिँ एउटा निष्कर्षमा पुग्ने आफ्नो धारणा बनाउने कामलाई चाहिँ हामी सामान्यतः क्रिटिकल थिङ्किङ भनेर बुझ्न सक्छौँ हरेक कुरामा चाहिँ प्रश्न गर्ने
होइन कुनै पनि सूचनाहरू चाहिँ नि विश्वास गरि नहाल्ने त्यो भित्र चाहिँ लुकेको चाहिँ आशयहरू के हुनसक्छ त्यो चाहिँ नि हामीले विद्यार्थीहरूलाई चाहिँ सिकाउनु पर्ने हुन्छ। अहिले यो हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2075 पनि विद्यालय शिक्षाका 12 उद्देश्यहरू चाहिँ तय गरेको छ। त्यसमा चाहिँ एउटा 9 उद्देश्यमा पनि यो सिपलाई चाहिँ नि उसले जोड दिएको छ। त्यसमा 9 भनिएको छ रचनात्मक तथा समालोचनात्मक गर्ने जीवन उपयोगी सिप भएका सहिष्णु र भाषिक सक्षमतामा निपुण नागरिक तयार पार्ने। यो कुरा राष्ट्रिय शिक्षाको उद्देश्यमा पनि उल्लेख गरिएको छ। अर्को छ क्रिएटिभिटी सृजनशीलता, यो सिप पनि एकदम अपरिहार्य सिप मानिन्छ। यो सृजनशीलता भन्नाले चाहिँ नि अब कुनै पनि कामलाई नयाँ तरिकाले अझ सहज तरिकाले प्रभावकारी तरिकाले अझ आकर्षक तरिकाले केही कुरालाई चाहिँ गर्नुलाई चाहिँ हामी आफ्नो सृजनशीलता देखाउनु भनेर बुझ्छौँ। अहिले यो हाम्रो यो परीक्षामुखी शिक्षा प्रणालीले गर्दाखेरि चाहिँ अलिकति विद्यार्थीहरूको चाहिँ सृजनशीलतालाई चाहिँ हामीले अलिकति मारिराखेको हो कि जस्तो पनि देखिन्छ, किनभने खालि घोक्ने अनि परीक्षामा चाहिँ राम्रो अङ्क लिएर आयो भने त्यसलाई चाहिँ राम्रो मान्ने अनि विद्यालयहरू पनि जसले चाहिँ राम्रो रिजल्ट लिएर आउँछ त्यो विद्यालयलाई चाहिँ नि राम्रो मान्ने यो परिपाटीले गर्दा कसरी चाहिँ परीक्षामा राम्रो गर्ने भनेर हामी घोकाउनमै बढी जोड दिएको हुनाले चाहिँ बच्चाहरू अलिकति सृजनशील मौलिक हुनको लागि चाहिँ अलिकति समस्या देखिएको छ। त्यो भएर चाहिँ यो हामीले परीक्षा प्रणालीलाई अलिकति सुधारेर हुन्छ कि अलिकति बच्चाहरूलाई चाहिँ क्रिएटिभ बनाउनु पर्ने र यो सृजनशीलताको चाहिँ सिप चाहिने उनीहरूलाई चाहिँ विकास गर्न चाहिँ हामीले सहयोग गर्नुपर्ने देखिन्छ 21 शताब्दीमा। अर्को छ कोलाबोरेसन, यसलाई सहकार्य भन्छौँ। अब अहिलेको समय सहकार्यको समय पनि भन्छौँ हामी। सहकार्य भन्नाले चाहिँ अब कुनै पनि उद्देश्य प्राप्त गर्न दुई वा दुईभन्दा बढी व्यक्तिहरू मिलेर काम गर्नुलाई दिन्छ। अब यो सिप भएन भने अहिले 21 शताब्दीको जीवन चाहिँ अलिकति असहज नै हुन्छ। त्यो भएर विद्यार्थीहरूमा यो कोलाबोरेसनका कुराहरू चाहिँ स्कुलदेखि नै हामीले चाहिँ सिकाउनु पर्ने रहेछ। त्यो भएर चाहिँ हाम्रो त्यो पाठहरूमा राखिएको त्यो ग्रुप वर्कहरू प्रोजेक्ट वर्कहरू पनि हामीले चाहिँ सँगसँगै लैजानु पर्ने रहेछ। अझ यो अहिलेको हाम्रो यो वर्तमान यो सङ्घीय प्रणालीमा पनि जुन विभिन्न राज्यका तह केन्द्र छ प्रदेश छ अनि स्थानीय सरकारहरू छन् त्यहाँ चाहिँ अलिकति कोलाबोरेसनको चाहिँ कमी देखिएको छ। कतै हाम्रो त्यो शिक्षामै पनि यो कोलाबोरेसनको चाहिँ नि कुराहरू चाहिँ त्यति नजोडेर चाहिँ त्यो समस्याहरू आइरहेको हो कि त्यो हिसाबले पनि कोलाबोरेसनलाई चाहिँ हामीले जोड दिनुपर्ने देखिन्छ। अर्को छ कम्युनिकेसन, कम्युनिकेसन भन्नाले चाहिँ कुनै पनि सूचना आदान प्रदान गर्ने भन्ने बुझिन्छ। अब अहिलेको समय सञ्चारको समय पनि भन्छन्। त्यो भएर चाहिँ कुनै पनि सूचनाहरू दिने अथवा ग्रहण गर्ने दिँदाखेरि पनि अरूले बुझ्ने गरी चाहिँ दिने आफूले ग्रहण गर्दा पनि बुझ्ने तरिकाले चाहिँ ग्रहण गर्ने त्यो सिपको पनि विकास चाहिँ हामीले चाहिँ विद्यार्थीहरूलाई स्कुलदेखि नै चाहिँ गराउनु पर्ने रहेछ। अहिले यो प्रेजेन्टेसनको कुराहरू छ यो कुराहरू पनि हामीले चाहिँ जोड दिनुपर्ने देखिन्छ। अर्को छ लिट्रेसी स्किल्स, यसलाई चाहिँ हामी साक्षर सिपहरू पनि भन्न सक्छौँ। यसमा चाहिँ आइसिटी लिट्रेसी अथवा डिजिटल लिट्रेसी पनि भन्छौँ हामी, सूचना प्रविधिमा साक्षरता, यो सिप पनि अपरिहार्य नै भइसक्यो अहिलेको यो 21 शताब्दीमा। अझ यो हामीलाई महामारीले त अझ यो आइसिटी चाहिँ कति इम्पोर्टेन्ट रहेछ भनेर चाहिँ हामीलाई बुझाइसकेको छ। त्यो भएर चाहिँ हामीले यो सिप चाहिँ विद्यार्थीहरूलाई चाहिँ प्र्याक्टिकल्ली नै चाहिँ सिकाउनु पर्ने देखिन्छ। अर्को छ टेक्नोलोजी लिट्रेसी भन्छौँ हामी, प्रविधिमा साक्षरता। प्रविधिमा साक्षरता भन्नाले हाम्रो दैनिक जीवनमा युज हुने चाहिँ टेक्नोलोजीहरूको चाहिँ सामान्य प्रयोगको ज्ञान पनि विद्यार्थीहरूलाई हामीले दिनुपर्ने रहेछ। हाम्रो घरमा विद्यालयमा प्रयोग गर्ने अथवा अन्त कतै जाँदा प्रयोग गर्ने चाहिँ त्यो सामान्य टेक्नोलोजीहरूलाई चाहिँ प्रयोग गर्ने सिप चाहिँ उनीहरूलाई चाहिँ हामीले सिकाउनु पर्ने रहेछ यो, किनभने अहिले टेक्नोलोजीको पनि युग भन्छन्। अर्को छ मिडिया लिट्रेसी, यो मिडिया लिट्रेसी भनेर चाहिँ यो
पत्र पत्रिका टेलिभिजन रेडियो यो अहिले भर्खरै चाहिँ नि व्यापक भएको यो सामाजिक सञ्जाललाई कसरी प्रयोग गर्ने कसरी जिम्मेवारीपूर्वक चाहिँ त्यसलाई प्रयोग गर्ने कुराहरू पनि हामीले विद्यालयदेखि नै हामीले करिकुलममै राखेर चाहिँ हामीले सिकाउनु पर्ने रहेछ किनभने अहिले यो फेसबुकहरू हामीले चलाउनको लागि हामी आफैले जति जान्यौँ त्यसै गरी चलाइरहेछौँ विद्यालयमै सिकाएर अथवा चाहिँ करिकुलममै राखेर चाहिँ सिकाउने हो भने अझ चाहिँ यसलाई चाहिँ हामीले चाहिँ अझ रिस्पोन्सिबल भएर चाहिँ अथवा यसलाई सदुपयोग गरेर चाहिँ चलाउने सम्भावना चाहिँ अझ बढी हुन्थ्यो त्यही भएर यसलाई पनि चाहिँ 21औं शताब्दीको चाहिँ अपरिहार्य सिपको रूपमा चाहिँ राखिएको छ यो तिनवटा स्किलहरूलाई चाहिँ हामी साक्षर सिपहरू पनि भन्न सक्छौँ अर्को छ जीवन उपयोगी सिपहरू लाइफ स्किल्स अब यिनीहरूमा चाहिँ एउटा फ्लेक्सिबिलिटी एडप्टेबिलिटी भनेको छ यसलाई चाहिँ हामी ग्रहणशीलता घुलनशीलता भन्छौँ हरेक परिस्थितिमा चाहिँ आफूलाई एडप्ट गर्न सक्ने चाहिँ सिप जाडो गर्मी होइन सजिलो अप्ठ्यारो हरेक कुरामा चाहिँ विद्यार्थीहरू चाहिँ त्यहाँ एडप्ट गरून् अहिले चाहिँ यो अलिकति एडप्टेबिलिटी चाहिँ अलिकति कम हुँदै गइरहेको छ सहनशीलता चाहिँ कम भइरहेको छ अलिकति जाडो पनि खप्न नसक्ने एकछिन भोक पनि खप्न नसक्ने अनि अब त्यत्रो हाम्रो लकडाउन भयो भित्र एकछिन पनि बस्न नसक्ने त्यो हामी हरेक सिचुएसनमा चाहिँ एडप्ट गर्न चाहिँ अलिकति हामीलाई चाहिँ गाह्रो देखियो त्यही भएर चाहिँ विद्यार्थी जीवनदेखि नै चाहिँ यो एडप्टेबिलिटीको चाहिँ नि कुराहरू चाहिँ हामीले सिकाउनु पर्ने जस्तो देखिन्छ यसलाई पनि एउटा चाहिँ अपरिहार्य जीवन उपयोगी सिप को रूपमा चाहिँ लिन सक्छौँ अनि यी सिपहरूलाई चाहिँ कतै कतै सफ्ट स्किल्स पनि भनिएको छ सफ्ट स्किल पनि भनिएको छ र हाम्रो चाहिँ यो अहिले नयाँ बन्दै गरेको यो इन्ट्रिग्रेटेड करिकुलम छ एकीकृत करिकुलमको अवधारणा छ त्यसमा पनि यो यो यिनीहरूलाई चाहिँ सफ्ट स्किल भनेर चाहिँ अलिक महत्त्वका साथ नै राखिएको चाहिँ मैले देखेको छु मैले पनि त्यो नयाँ करिकुलमहरू चाहिँ अध्ययन गर्दा यो यिनीहरूलाई चाहिँ सफ्ट स्किल भनिएको छ नेपालीमा चाहिँ त्यसलाई व्यवहार कुशल सिपहरू भनिएको छ र त्यो सिपहरूलाई चाहिँ अलिक जोड दिएको देखिन्छ अर्को छ इनिसिएटिभ भन्छौँ त्यसलाई हामी अग्रसरता भन्छौँ हरेक सिचुएसन कुनै समस्या आयो भने त्यसमा चाहिँ अग्रसरता देखाउने आफूले लिड गर्ने अथवा तत्काल चाहिँ रियाक्ट गर्ने त्यो सिप पनि विद्यार्थीलाई चाहिँ सिकाउनु पर्ने जस्तो देखिन्छ जस्तो कि यो अब यो कोभिड महामारीसँगै विद्यालयहरू बन्द भए अनि हामी शिक्षकहरू चाहिँ एकदम अन्यलमा पऱ्यौँ अब के गर्ने कसो गर्ने सरकारले चाहिँ एउटा निर्देशिका पनि जारी गरेकै हो तैपनि हामी इनिसिएसन लिन चाहिँ अलिअलि हिचकिचाएको जस्तो अरूले के गर्छ उसले के गर्छ भनेर मात्रै बस्ने चाहिँ एउटा परिपाटी चाहिँ देखियो त्यो हामीमै पनि अलिकति यो इनिसिएसन लिने एटिच्युड चाहिँ नि अलिक कम देखिन्छ त्यो भएर यो पनि विद्यालय शिक्षादेखि नै चाहिँ राख्यो भने चाहिँ यो एउटा चाहिँ बानी पर्ने इनिसिएट लिने गर्ने चाहिँ बानी बस्ने पनि जस्तो देखिन्छ त्यो भएर यसलाई पनि एउटा महत्त्वपूर्ण सिपको रूपमा चाहिँ हामी लिन सक्छौँ अर्को छ सोसियलाइजेसन एन्ड इथिक्स सामाजिकरण मूल्य मान्यता भन्छौँ अहिले अलिकति सामाजिकरणमा चाहिँ समस्या देखिरहेको छ बच्चाहरू चाहिँ अरूसँग चाहिँ त्यति घुलमिल नहुने नबोल्ने घरमै बस्ने सामाजिक सञ्जाल चलाइराख्ने तर सामाजिकरणमा चाहिँ उनीहरू पछाडि भइरहेका छन् मूल्य मान्यता पनि चाहिँ कम हुँदै ह्रास हुँदै गइरहेको देखिन्छ अब डक्टर हुन्छन् इन्जिनियर हुन्छन् धेरै पढेका हुन्छन् डिग्रीहरू लिइरहेका हुन्छन् तैपनि त्यो अलिकति इथिक्समा चाहिँ विभिन्न समस्याहरू देखिएको भएर विद्यालय शिक्षामा यो इथिक्सलाई नैतिक शिक्षालाई पनि अलिकति जोड दिनुपर्ने देखिन्छ किनभने हामी चाहिँ खालि कानुन छ कानुन बलियो बनाउनु पर्छ भन्छौँ तर कति कुराहरू त कानुनले मात्रै चाहिँ गर्न नसक्ने हुन्छ त्यो भएर चाहिँ एउटा इथिक्सको चाहिँ कुरा चाहिँ हामीले विद्यार्थीकालदेखि नै सिकाउनु पर्ने जस्तो देखिन्छ अर्को छ लिडरसिपको कुरा नेतृत्व लिने समाजमा चाहिँ नि केही पर्दा अग्रसरता देखाउने लिडिङ गर्ने जुन अहिले अलिक कम हुँदै गइरहेको छ पहिला पहिला अब गाउँघरमा समाजमा चाहिँ हाम्रा अग्रजहरूले चाहिँ तुरन्त चाहिँ नेतृत्व लिनुहुन्थ्यो अब अहिलेको जेनेरेसनमा चाहिँ त्यो मतलबै छैन अलिकति त्यो नेतृत्वको अभावै हुने हो कि जस्तो पनि देखिरहेको छ त्यो भएर चाहिँ यो लिडरसिपको कुरा पनि सिकाउनु पर्ने देखिन्छ अनि अर्को छ इमोसन म्यानेजमेन्ट भन्छौँ हामी संवेग व्यवस्थापन यो अहिलेका बच्चाहरूमा चाहिँ अलिकति तुरन्त रिसाउने तुरन्त खुसी हुने होइन एकदम एग्रेसिभ हुने त्यो इमोसनलाई चाहिँ उनीहरूले कन्ट्रोल गर्न नसकेको देखिन्छ त्यही भएर त्यो स्ट्रेस म्यानेजमेन्ट इमोसन म्यानेजमेन्टका कुराहरू पनि हामीले चाहिँ सिकाउनु पर्ने
देखिन्छ। यो पनि एउटा सिप नै हो, यो स्ट्रेस म्यानेजमेन्ट भन्छौँ, इमोसन म्यानेजमेन्ट भन्छौँ, यसलाई पनि हामी सिपकै रूपमा लिन सक्छौँ र यसलाई सिकाउन पनि सकिन्छ भनिएको छ रिसर्चहरूमा, र यो यो पनि सिकाउनु पर्ने देखिन्छ। अनि अर्को छ इन्टरपर्सनल स्किल, अन्तर्वैयक्तिक सिप भन्छौँ। यो अन्तर्वैयक्तिक सिप भन्नाले चाहिँ अरूसँग पनि घुलमिल गर्ने, सहकार्य गर्ने, अरूसँग चाहिँ अन्तर्क्रिया गर्ने त्यो सिप पनि हामीले चाहिँ उनीहरूलाई त्यो सिपमा पनि उनीहरूलाई अभ्यस्त गराउनु पर्ने चाहिँ देखिन्छ। किनभने अहिलेको समय भनेको चाहिँ यो इन्टरेक्सन, कम्युनिकेसन, कोलाबोरेसनको चाहिँ युग भन्छन्, अलिक जसले चाहिँ अलिक बोल्छ, इन्टरेक्ट गर्छ, उनीहरू नै चाहिँ अलिकति सफल भएको देखिन्छ। अनि हाम्रो कति धेरै जस्तो बच्चाहरूमा चाहिँ अलि नबोल्ने, अलि हिचकिचाउने त्यो समस्या देखिएको भएर चाहिँ यो इन्टरपर्सनल स्किल पनि उनीहरूलाई चाहिँ डेभलप गराउन चाहिँ हामीले विद्यालयदेखि नै चाहिँ सिकाउनु पर्ने देखिन्छ। यिनीहरू भयो लाइफ स्किल्सहरू भयो। अरू केही स्किल्सहरू थोरै छ, अरू केही महत्त्वपूर्ण सिपहरूको कुरा गर्दा ग्लोबल एन्ड कल्चरल अवेरनेस भन्छौँ हामी, विश्वव्यापी र सांस्कृतिक सचेतना भन्छौँ। अहिले संसारमा चाहिँ भइरहेको चाहिँ समाचारहरूमा पनि उनीहरूलाई चाहिँ चासो राख्न चाहिँ लगाउने, अहिले विश्वव्यापी मुद्दाहरूको बारेमा, यो क्लाइमेट चेन्जहरूको बारेमा पनि उनीहरूलाई चाहिँ हामीले चाहिँ जानकारी राख्न चाहिँ मोटिभेट गरिराख्नुपर्ने देखिन्छ। किनभने अहिले त संसार अब ग्लोबलाइज भयो, अब अरू देशमा घटेको घटनाहरू तुरुन्त थाहा पाइएको छ, त्यो चाहिँ हामी चाहिँ अलिकति सचेत भएर बस्ने कुराहरूमा चाहिँ जोड दिनुपर्ने जस्तो देखिन्छ। अनि अहिलेका विद्यार्थीहरू, बच्चाहरू चाहिँ अब सोसियल मिडिया चलाउँछन्, अरू मिडियाहरू चलाउँछन्, तर धेरै चाहिँ चासो राख्दैनन् अन्त के भइरहेको छ अथवा देशमै अहिले के भइरहेको छ, त्यो करेन्ट अफेयर्सहरूमा त्यति चासो राखेको छैन। अब हामीले कोर्समा नै यी कुराहरू राख्दै, हुन त सामाजिकमा राखिएको पनि छ, अझ अपर्याप्त देखिन्छ, र यो यो सिपलाई पनि हामीले चाहिँ जोड दिनुपर्ने जस्तो देखिन्छ। यो मैले यो राखिदिएको फोटो चाहिँ यो ग्रेटा थन्सबर्ग, यिनी चाहिँ 2003 स्विडेनमा चाहिँ जन्मेकी, अनि यिनले चाहिँ यिनी जब 8 भइन्, 8 हुँदा चाहिँ उनलाई चाहिँ स्कुलमा चाहिँ सरहरूले चाहिँ त्यो क्लाइमेट चेन्जको बारेमा चाहिँ सिकाउनु भयो, अनि यिनको माइन्डमा चाहिँ यति गहिरोसँग बस्यो कि त्यो क्लाइमेट चेन्जको बारेमा उनी चाहिँ डर, अब मैले पनि केही गर्नुपर्छ यो क्लाइमेट चेन्ज गर्न के रोक्नको लागि भनेर चाहिँ उनले त्यही दिनदेखि चाहिँ केही क्याम्पेनहरू सुरु गर्ने, सामानहरू पनि प्रयोग गर्ने, कसरी चाहिँ वातावरण जोगाउनु पर्छ भनेर चाहिँ आफूले चाहिँ हरेक एक्टिभिटीहरू चाहिँ नियन्त्रण गर्न थालिन्। र जब 15 भइन् यिनी 2018 जब यिनी 15 भइन्, अनि यिनलाई लाग्यो कि आफू मात्रै चाहिँ सकिने रहेछ, यो क्लाइमेट चेन्ज चाहिँ रोक्न सकिने रहेछ, यसको लागि चाहिँ अब पोलिसी मेकरहरू होइन सभासद सांसदहरूले चाहिँ पोलिसीहरू बनाएर चाहिँ गर्ने रहेछन् र उनीहरूलाई चाहिँ दबाब दिनुपर्छ भनेर चाहिँ उनले चाहिँ स्विडेनको चाहिँ संसद भवन अगाडि चाहिँ हरेक शुक्रबार चाहिँ स्कुल छोडिदिएर चाहिँ त्यहाँ गएर चाहिँ उनले एउटा मुभमेन्ट जस्तो चाहिँ गरिन्, अनि अरू साथीहरूले पनि उनलाई जोइन गरे, अनि एउटा मुभमेन्ट नै को नाम आयो, त्यो फ्राइडेज फर फ्युचर भन्ने, त्यो चाहिँ अहिले विश्वव्यापी भइसकेको छ। अब मैले यो कुरा यहाँ जोड्न खोजेको के हो भने चाहिँ यसरी चाहिँ हामीले स्कुलैदेखि चाहिँ बच्चाहरूले चाहिँ ग्लोबल इस्युजमा चाहिँ बुझायौँ भने चाहिँ अथवा जानकारी राख्न चाहिँ उत्प्रेरणा दियौँ भने चाहिँ उनीहरू चाहिँ यसरी चाहिँ सजग हुने रहेछन् भनेर चाहिँ मैले यो ग्रेटा थन्सबर्गलाई चाहिँ यहाँ जोडेको। अनि अर्को छ कल्चरल अवेरनेस, अरू संस्कृति धर्मलाई पनि सम्मान गर्ने, कुनै पनि धर्म संस्कृति आफैमा सानो ठुलो हुँदैन भन्ने चाहिँ एउटा चेतको पनि विकास चाहिँ हामीले विद्यार्थी कालदेखि नै गराउनु पर्ने देखिन्छ। अर्को चाहिँ यो सिम्प्याथी एन्ड इम्प्याथी, यसलाई हामी सहानुभूति र संवेदना भन्छौँ हामी। यो अहिलेको जेनेरेसनमा चाहिँ यो सिम्प्याथी र इम्प्याथी अलिकति कम हुँदै गएको देखिन्छ, किनभने अरूलाई दुःख पर्दा पनि मतलब नगर्ने, बाटोमा केही एक्सिडेन्ट भयो भने पनि मोबाइल निकालेर त फोटो खिच्ने अथवा लाइभ नै गर्ने पनि गरेको देखिन्छ। यसको मतलब उनीहरूमा सिम्प्याथी इम्प्याथी कम हुँदैछ भन्ने नै हो। अब सिम्प्याथी भनेर चाहिँ अब अरूप्रति चाहिँ देखाउने कठै विचारा भन्छौँ नि हामी, त्यसलाई चाहिँ हामी सिम्प्याथी भनौँ। इम्प्याथी भनेको चाहिँ अरूलाई
केही पढ्यो भने मलाई पढ्दा पनि त्यस्तै हुन्छ भन्ने चाहिँ एउटा भावनाको चाहिँ विकास उनीहरूलाई स्कुलदेखि नै गराउनु पर्ने देखिन्छ। यो फोटो चाहिँ यो केविन कार्टरले 1993 चाहिँ लिएको हो। यो फोटो चाहिँ सुडानमा लिएको अनि यो फोटो चाहिँ भाइरलै भएको थियो। अहिलेसम्म पनि यो फेसबुकहरूमा हामी धेरैले देखेको हुनसक्छौँ। यसमा चाहिँ यो एउटा केटी चाहिँ त्यो कतै राहत बाँडेको ठाउँमा चाहिँ ऊ घस्रिँदैछ गइरहेको छिन् अनि उता त्यो गिद्ध चाहिँ यो मर्ने अनि खाउँला भनेर चाहिँ बसिरहेको छ अनि यो फोटो चाहिँ उसले खिच्यो। यो फोटो चाहिँ संसारमा एउटा उत्कृष्ट फोटोहरूमा चाहिँ पर्यो। तर यहाँ चाहिँ यो मैले जोड्न खोजेको कुरा चाहिँ के हो भने अनि पछि त्यो केविन कार्टरको साथीहरूले चाहिँ उसलाई अलिकति आलोचना गरे होइन तमा अलिकति पनि संवेदना छैन सहानुभूति छैन भनेर चाहिँ उसलाई भने अनि कतिसम्म भन्यो भने मैले यो फोटोमा चाहिँ दुईवटा गिद्धहरू देखेको छु एउटा गिद्ध चाहिँ यो गिद्ध भयो अनि फोटोग्राफरलाई नि गिद्ध भन्थे अनि त्यो केविन कार्टरलाई चाहिँ यति छोयो कि त्यो रिमार्क त्यो आलोचनाले ऊ डिप्रेसनमा गयो उसले एकदम तनावमा गयो अनि उसले तनाव व्यवस्थापन पनि गर्न सकेन अनि उसले चाहिँ पछि आत्महत्या गर्यो र यसरी चाहिँ अब त्यत्रो पढेर ऊ फोटोग्राफर बन्यो जर्नलिस्ट बन्यो अवार्डहरू पायो तर उसले तनाव व्यवस्थापन पनि गर्न सकेन र आफ्नो एउटा फोटोग्राफरको पनि एउटा इथिक्स हुन्छ त्यो इथिक्सलाई पनि अलिकति भुलेको हो कि पनि भने अरूले अनि सहानुभूति र इम्प्याक्टी पनि त उसले नदेखाएको हो कि भन्ने पनि कुरा आयो। त्यो भएर चाहिँ मैले यो जोडेको अब यो कुरा भने यो अलिकति हामी चाहिँ विद्यार्थीहरूमा चाहिँ पनि राखेर हामीले चाहिँ विद्यार्थीहरूलाई जस्तो देखिन्छ। कपिल सरको आवाज अवरुद्ध भएको रोकिएको हो। सरकोमा नेटको समस्या भयो कि सर? हजुर हजुर नेटको समस्याको कारणले हो कि जस्तो लाग्छ सरकोमा अलिकति नेट देखाइरहेको थियो। उहाँको प्रस्तुति सकिएको पनि जस्तो लाग्छ मलाई। इन्डिङ पनि हुनुहुन्थ्यो कपिल सर सुन्दै हुनुहुन्छ? कपिल सरलाई इन्टरनेटले त्यति साथ दिएन कि जस्तो लाग्यो। पक्कै पनि हामी कपिल सरका महत्त्वपूर्ण कुरा सुनिराखेका छौँ। मेरो आवाज चाहिँ अडिबल छ मलाई इन्डिकेट गर्नुहोस् त। है कपिल सरको प्रस्तुति पनि सकियो लगभग सकिएको पनि थियो उहाँलाई नेटले पनि धोका दियो। पक्कै पनि अहिले कपिल सरले उठाउनु भएको प्रसङ्ग हामीले यो शिक्षण सिकाइको क्रममा एउटा चाहिँ प्रसङ्ग हामी सबैले के बुझ्नुपर्ने अलिकति बुझ्नु त बुझिराखेकै छौँ तर यसलाई व्यावहारिक रूपमा प्रयोग गर्नुपर्ने पाठ चाहिँ हामी के भन्छौँ भन्दा हाम्रो पाठ्यक्रममा छैन पाठ्यक्रमले दिएन यो गर्न सकिएन भन्ने पाठबाट हामी धेरै कुरा गर्ने भयो कि पाठ्यक्रमले केही पनि छेकेको छैन कहीँ पनि रोकेका छैन हामीलाई जीवन उपयोगी सिप दिनको लागि पाठ्यक्रमले कहाँ रोक्छ भनेको हाम्रो कम्युनिटी बेसमा भएर बसेर हाम्रा जुन विषयवस्तुहरूलाई शिक्षण गर्नलाई केले रोक्छ र सोसल स्टडी पढाउँछौँ हाम्रै कन्टेक्स्टलाई लिएर पढाउन सक्छौँ होइन तपाईँले विभिन्न विषयहरू जुन पढाइराखेका छौँ आफ्नो कन्टेक्स्ट लिएर पढाउँ त्यो कन्टेक्स्टमा एक्जाम्पलहरू दिउँ बालबालिकाहरूलाई के सिप विकास गर्नुपर्ने त्यो सिप विकासपट्टि चासो दिउँ यो गर्न खोजियो भने पाठ्यक्रम त एउटा लचिलो दस्तावेज हो यसले त्यसमा रिजिडिटी छैन अत्यन्तै फ्लेक्सिबिलिटी हुन्छ त्यो वास्तवमा त पाठ्यक्रम नभए पनि हुन्छ भन्ने युग त आइसकेका छ यो समयको आवश्यकताको आधारमा शिक्षकले त्यति काम गर्न सक्नुपर्छ भन्ने पनि अबको चुनौती आइराखेको अवस्थामा र त्यो ढङ्गले जीवन उपयोगी सिपहरू 21 औं शताब्दीका सिपहरू हामीले हस्तान्तरण गर्नुपर्ने अवस्था छ जुन कुरा कपिल लामिछाने सरले जुन आफ्नो प्रस्तुति मार्फत हामी बिचमा सेयर गरिसक्नु भएको छ र म कपिल सरलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो अत्यन्तै समसामयिक प्रस्तुतिका लागि। थ्याङ्क यू भेरी मच कपिल सर। अब यसपछि हामी अर्को प्रस्तुतितर्फ जान्छौँ र नवराज सर स्क्रिनमा
हुनुहुन्छ नि सर, कुनै अप्ठ्यारो परेको छ? नवराज पाठक सर, नवराज पाठक सरसँग अब सरलाई कति समय लाग्छ सर, सरको प्रस्तुतिको टाइमिङ कस्तो छ? मलाई 20-25 मिनट सर। हुन्छ सर, एकदमै यहाँ रेडियो अवस्था तयार अवस्था मुला यहाँले आज एउटा गणितसँग सम्बन्धित एउटा विशेष गरी यो हाम्रो विभिन्न खालका अनलाइन टुलहरू हामी युज गरिराखेका हुन्छौँ, सफ्टवेयरहरू युज गरिराखेका हुन्छौँ र गणित सिकाइमा सहजीकरण गर्नको लागि आज नवराज पाठक सर यो क्षेत्रमा राम्रो लागिराख्नु भएको छ र विशेष गरी आइसिटीमा उहाँको राम्रो कन्ट्रिब्युसन छ। एउटा आइसिटीको एउटा ग्रुप पनि बनेको छ, आइसिटीको एउटा हाम्रो सेटेलाइट ग्रुप मार्फत पनि उहाँले निकै सपोर्ट गरिराख्नु भएको छ। यहाँहरू जो जोडिनु भएको छैन नवराज सरको त्यो एउटा आइसिटीसँग आबद्ध एउटा ग्रुपमा जोडिएर पनि धेरै कुराहरू सेयरिङ गर्न सकिन्छ। म सिक्ने भन्ने शब्दलाई छोड्न खोजेको छु है, सिक्ने होइन कि सेयरिङ गर्न सकिन्छ। हामीले आफ्नो कुरा राख्ने, अरू साथीबाट अरू कुरा लिने यो ढङ्गबाट जब सेयरिङ कल्चर हुन्छ नलेज क्रिएसन हुन्छ भन्छौँ कि, ज्ञानको सिर्जना चाहिँ सेयरिङबाट हुन्छ। र यो सेयरिङ गर्नको लागि चाहिँ हामी यो पार्टमा जानुपर्छ। अलिना म्यामले विच ग्रुप भन्नुभएको छ, त्यहाँ आइसिटी म नवराशले आफ्नो जुन प्रेजेन्टेसनकै क्रममा पनि त्यो कुरा राख्नु होला, त्यहाँ एउटा सेयरिङ गर्ने एउटा ग्रुप बनेको छ। लिना म्याम एकदमै यसमा इन्ट्रेस्टेड हुनुहुन्छ, यहाँले आगामी दिनमा यहाँ प्रस्तुति पनि गर्छु भन्नुभएको छ। उहाँ पनि यो विशेष गरी भर्चुअल टिचिङलाई कसरी प्रभावकारी पार्ने भन्ने सन्दर्भमा निकै लागिराख्नु भएको छ र यो ग्रुप पनि बलियो भएर जाओस् भन्ने लाग्छ। हुन्छ नवराज सर, सरलाई मैले यो फ्लोर हस्तान्तरण गरेँ, यहाँले आफ्नो जुन प्रविधिसँग सम्बन्धित सिपलाई हस्तान्तरण गर्ने क्रममा यो फ्लोरको उपयोग गर्नुहुन्छ भन्ने विश्वास छ। ओके, फ्लोर गोज टु यु नवराज सर। हुन्छ सर, धेरै धेरै धन्यवाद। स्क्रिन सेयर गरेँ। कपिल सरको इन्टरनेट प्रब्लम भयो अरे, मेरो करिब लास्ट लास्टमा म आइपुगेको थिएँ, म फेरि जोइन गर्छु, सरहरू कन्टिन्यू गर्दै गर्नु भन्नुभयो। ए हुन्छ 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 हुन्छ, नवराज सर प्लिज गो अहेड। हुन्छ सर, अडिबल छ सर। र नवराज सरलाई मेरो रिक्वेस्ट है, नवराज सरलाई मेरो रिक्वेस्ट, साथीहरूलाई यो जुन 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 टुलको बारेमा जानकारी गराउँदै हुनुहुन्छ, बरु 10 मिनट समय बढी लिनु होला, बिस्तारै साथीहरूलाई त्यस त्यो त्यसलाई इन्टरलाइज गर्ने त्यो सिप सिक्ने तरिकाबाट बिस्तारै अगाडि बढ्नुहुन्छ भन्ने मलाई विश्वास छ। प्लिज नवराज सर गो अहेड। हस्, धेरै धेरै धन्यवाद बासु सर। आजको यस हाम्रो सृजनशील शिक्षकको 6 औं श्रृङ्खलामा आज हामी यो दोस्रो प्रस्तुतिमा छौँ। आजका यस कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनु भएका सूर्य सर, पिसिआरसीका सिइओ डाक्टर बासु सुवेदी सर, लगायत सागर सर, र यहाँ आजको प्रस्तुता हाम्रो कपिल सर, लगायत विभिन्न विद्यालयका हेड सर, र विशेष गरी हाम्रो दिङको नीलकण्ठ माध्यमिक विद्यालय जुन धादिङकै एउटा नमुना विद्यालय छ त्यहाँबाट पनि आज ध्रुव सर जोडिनु भएको छ। म अत्यन्तै खुसी छु, हाम्रो धादिङको सहभागिता बढ्दो क्रममा छ, र लगायत यहाँ सम्पूर्ण उपस्थित सरहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। म नवराज पाठक, अचनै माध्यमिक विद्यालय त्रिपुरा सुन्दरी साथ धादिङको गणित शिक्षक, र म विगत 25 वर्षदेखि म यो गणित शिक्षण सिकाइमा निरन्तर रूपमा अगाडि बढिरहेको अवस्था हो। र मैले आज चाहिँ विशेष गरी हाम्रो यो भर्चुअल क्लासहरू चलाइरहेको अवस्थामा म्याथमेटिक्स, हुन त यहाँ साथीहरू म्याथमेटिक्सको टिचरहरू हुनुहुन्न, तथापि पनि हामीले आफ्ना शिक्षकहरू, आफ्ना विद्यालयका शिक्षकहरू र हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई यो टुल्सको बारेमा यहाँहरूले सहयोग जुन सेयर गरेर सहयोग पुर्याउनु हुनेछ भन्ने अपेक्षा गरेको छु। र मैले विशेष गरी यो ब्रेनिङ क्याम्प जुन म्याथमेटिक्सका कन्सेप्टहरू दिनका लागि सामग्रीहरू चलाएर
देखाएर अथवा सामग्रीको प्रयोग गरेर पनि अनलाइन मार्फत पनि कसरी टिचिङ गर्न सकिन्छ अथवा शिक्षण सिकाइ गर्न सकिन्छ भन्ने बारेमा चाहिँ मैले थोरै जानकारी दिन लागिरहेको छु। र यो टुल्सलाई लगभग अब जति चलायो त्यति नै, जति अभ्यास गर्यो त्यति नै सिक्न सकिन्छ। यसमा अब अभ्यास त समय त धेरै नै लाग्न सक्छ, तथापि पनि मैले केही टुल्सहरूलाई यहाँहरूको अगाडि चलाउन जान्छु। तथापि त्योभन्दा पहिला मैले चाहिँ यहाँ अलिकति पावर पोइन्ट बनाएको थिएँ। यो पावर पोइन्ट सो गर्नुभन्दा पनि पहिला चाहिँ म यो ब्रेनिङ क्याम्पको बारेमा अब म यो प्र्याक्टिकल सेसन नै अगाडि बढ्दा नै उपयुक्त होला। यसको लागि यहाँहरूले सबैभन्दा पहिला आफ्नो ब्राउजर खोल्नुपर्नेछ र ब्राउजरमा गइसके पछाडि यहाँहरूले ब्रेनिङ क्याम्प brainingcamp.com भनेर यसलाई इन्टर गर्नुपर्नेछ। सर देखिएको छ सर, स्क्रिन सेयर भइरहेछ छ सर, छ भइरहेछ सर, भइरहेछ, बिस्तारै जान्छ सर, भइरहेछ। हजुर, अब यो ब्रेनिङ क्याम्प, यो ब्रेनिङ क्याम्पको यस्तो खालको इन्टरफेस देखिनेछ र यसमा दुईवटा अप्सन छ, एउटा साइन इन भन्ने अप्सन छ र अर्को चाहिँ 30 डेज फ्री भन्ने छ। हामी चाहिँ यो पेड भर्सनतिर नजाने भएको हुनाले हामी 30 डेज फ्री भन्ने अप्सनमा गएर क्लिक गर्न सक्छौँ। यो चाहिँ फ्री लाइसेन्स हो, हामीले 30 डेजसम्म चलाउन सक्छौँ। र यसमा मैले चाहिँ यो साइन इन गरिसकेको हुनाले यहाँ यस्तो खालको फ्री ट्रायलको मेसेज बक्सहरू दिन्छ, यो फिल बक्सहरू दिन्छ, जसमा यहाँहरूले आफ्नो इमेल एड्रेस राख्नुपर्नेछ, इमेल एड्रेसको पासवर्ड राख्नुपर्नेछ, फर्स्ट नेम, लास्ट नेम अनि त्यसपछि स्कुल। र त्यस्तै गरी यहाँहरूले यो रोल चाहिँ दुईवटा छ, एउटा स्टुडेन्टले पनि यो ब्रेनिङ क्याम्पलाई चलाउन सक्नुहुनेछ र टिचरले पनि चलाउन सक्नुहुने भएको हुनाले रोल चाहिँ यहाँले टिचर अथवा स्टुडेन्ट के हो त्यो राख्नुपर्नेछ। र त्यस्तै गरेर अर्को चाहिँ युनाइटेड स्टेट्स भनेको छ, यहाँ चाहिँ कन्ट्री चुज गर्नुपर्नेछ, यहाँले नेपाल चुज गर्नुपर्नेछ। र त्यसपछि जिप कोड चाहिँ अब हाम्रो नेपालको +9777 छ, त्यो हान्नुपर्नेछ। र त्यसपछि स्टार्ट ट्रायल गर्नुपर्नेछ, स्टार्ट गरिसकेपछि हाम्रो लगइन हुन्छ यो। र मैले चाहिँ यहाँ पहिले नै अलरेडी फिल गरिसकेको हुनाले यो मैले प्रोसेस बताएँ, ट्रायलमा साइन इन गरेँ। यहाँले मात्रै एकदमै सजिलो छ, फर्म भरिसके पछाडि त्यसलाई ट्रायल भर्सनमा लगिएपछि जस्तो यहाँ तल देखाइरहेको छ, यु हेभ 25 डेज रिमेनिङ अन युर लाइसेन्स भनेर देखाएको छ। मेरो चाहिँ अब 25 दिनको लागि मात्रै फ्री ट्रायल बाँकी छ, त्यसपछि फेरि मैले कुनै एउटा गुगल एकाउन्टबाट फेरि क्रिएट गर्न सक्छु, त्यसलाई फेरि साइन इन गर्न सक्छु। अब यसमा यो ब्रेनिङ क्याम्पमा मुख्य गरी तिनवटा अप्सन छ। यसको मुख्य विशेषता भनेको चाहिँ हामी कक्षा कोठामा गणित शिक्षण गर्दा विद्यार्थीहरूलाई शैक्षिक सामग्रीहरू देखाउँदै यी गणितीय धारणाहरू दिन सक्छौँ, ठोस वस्तुहरू देखाउन सक्छौँ। तर यो अनलाइनबाट पनि त्यस्ता खालका सामग्रीहरूलाई प्रयोग गर्दै हामीले यो शिक्षण सिकाइ क्रियाकलापमा विद्यार्थीहरूलाई अग्रसर गराउन सक्छौँ। त्यस कारण यहाँ मेनिपुलेटिभ्स भन्ने एउटा अप्सन दिएको छ र यो मेनिपुलेटिभ्सभित्र चाहिँ यो विशेष गरी विद्यालय तहको साना केटाकेटीदेखि 9-10 कक्षाका विद्यार्थीहरूलाई पनि शिक्षण गर्नलाई अत्यन्तै उपयोगी टुल्सहरू छ यहाँ। यसमा अल्जेब्रा टाइल्स दिएको छ, बेस्टेन ब्लक दिएको छ, क्लक दिएको छ, कलर टाइल्स दिएको छ, क्विजनास रड दिएको छ, फ्रेक्सन सर्कल दिएको छ, फ्रेक्सन ट्रायल दिएको छ, त्यस्तै गरी जियो बोर्ड छ, 100 बोर्ड छ, लिङ्किङ क्युब छ, नम्बर लाइन्स, प्याटर्न ब्लक्स र त्यसै गरी प्लेस भ्यालु डेक्स, रिकिनर्स, टु कलर काउन्टर्स र एक्सवाई कोअर्डिनेट भनेर यसरी विभिन्न टुल्सहरू राखिएको छ।
अब यहाँहरूलाई चलाउने कसरी भन्ने बारेमा लाग्छ, जस्तो आज हामी 15-20 मिनटमा अथवा 20-25 मिनटमा आधी घन्टाको सेसनमा मात्रै हामी यो सिक्नलाई नसक्ने हुन सक्छौँ। त्यसका लागि अत्यन्तै सजिलो छ, यहाँहरूलाई यो मेनिपुलेटिभ चाहिँ सामग्रीहरूको लिस्ट भयो, त्यसपछि आइडियाज भन्ने छ, आइडियाजमा पनि त्यही सामग्रीहरूलाई हामीले कसरी चलाउने भन्ने कुराहरू चाहिँ यहाँ आइडियाहरू राखिएको छ। एकदमै यहाँ चाहिँ हाम्रो यो भिडियो पनि छ र फोटो पनि यसमा राखिएको छ, पिक्चरहरू राखिएको छ, कसरी चलाउन सकिन्छ प्रोसेस सहित राखिएको छ। र त्यस्तै गरेर छ अर्को थर्ड अप्सनमा ट्युटोरियल्स भन्ने छ, जसमा यो ब्रेनिङ क्याम्पको जुन टुल्सहरू मध्येमा सर्ट भिडियोज टु गेट यु स्टार्टेड विथ ब्रेनिङ डिजिटल मेनिपुलेटिभ्स भनेर दिएको छ। यो ब्रेनिङ क्याम्पमा रहेका अल्जेब्रिक टाइल्सहरूलाई, बेस्ट एन्ड ब्लकलाई, क्लकलाई लगायत यहाँ भएका टुल्सहरूलाई यहाँले कसरी चलाएर चाहिँ कक्षा कोठामा प्रयोग गर्न सक्नुहुनेछ अथवा भर्चुअल क्लासमा प्रयोग गर्न सक्नुहुनेछ भन्ने कुराको ट्युटोरियल्स भिडियोहरू पनि यहाँ राखिएको छ। त्यसकारण मलाई लाग्छ आज मैले यहाँहरूलाई जसरी प्रस्तुत गरिरहेको छु त्यो प्रस्तुति भन्दा पनि थप आवश्यक पर्ने भिडियोहरू र आइडियाजहरू पनि यहाँले यही साइट ट्रेनिङ क्याम्पको साइटबाट आइडियाज र ट्युटोरियल्सबाट चाहिँ प्राप्त गर्नु हुनेछ। अब म यो मध्येमा यिनीहरूको युजहरूको बारेमा बताउन गइरहेको छु। अब यहाँ विभिन्न टुल्सहरू छन्, सबैभन्दा पहिला मैले यहाँ भएको यो टुल्सहरू मध्येमा एउटा 100 बोर्ड भन्ने अप्सन खोलेँ। अब यसमा 100 बोर्ड दिएको छ, जसमा 1 देखि 100 सम्म छ र यसलाई सङ्ख्यात्मक रूपमा 100 देखि 120 सम्म पनि छ र यसको युजको बारेमा म यहाँहरूलाई बताउन गएको छु। यो 100 बोर्ड हो, यो साना साना कक्षा 1-2 का बालबालिकाहरूलाई टिचिङ गर्नका लागि अत्यन्तै उपयोगी टुल्स हो र यो टुल्सको यहाँ तल एउटा अप्सन छ जहाँ एरो बटन छ, तल यो बेसिक भनेर दिएको छ, बेसिक पछि मल्टिपल छ, मनी छ, राउन्डिङ छ, हामी अहिले बेसिक नै चलाउँदैछौँ। यो टुल्सहरूको बारेमा टेक्स्ट, यो टी लेखेको चाहिँ टेक्स्ट हो, हामीले लेख्न पनि सक्छौँ, यो एकदमै यो स्मार्ट बोर्ड टाइपको टुल्स हो, टुल्स छ। अनि यतापट्टि यो 100 छ, 120 छ, 1 छ अनि 0.01 भनेको डेसिमल छ, डेसिमलमा देखाउनु पर्यो भने यहाँ यो 0.01 खिच्नुपर्नेछ, हामी चाहिँ 1 to 100 देखाउनु पर्नेछ भने यहाँ चलाउँछौँ। त्यस्तै गरेर 1 देखि 120 सम्म टेबल देखाउनु पर्यो भने यहाँ देखाउँछौँ। अहिले म 100 बोर्ड देखाउन गइरहेको छु। अनि यिनी यो टुल्सको अर्थ चाहिँ, यो टुल्सको अर्थ चाहिँ कलर हो, कलर कुन खालको चुज गर्ने भन्ने हुन्छ। साथै सजिलो छ यो बेसिक टुलमा, मैले यसलाई यो निलो कलर चुज गरेँ, जस्तै यो यहाँ यो चाहिँ माथिका टुलहरू चुज गर्ने, यहाँ एउटा स्टार्ट बटन छ, यो स्टार्ट बटनलाई ड्र्याग गरेर यहाँले जुन सङ्ख्यामा राख्न पनि सक्नुहुनेछ, जस्तै मैले 18 लगेर स्टार्ट गरेँ, हेर्नुहोस् है। अब यो 18 स्टार्ट गरिसकेपछि मैले यसमा विद्यार्थीहरूलाई सोध्छु अथवा यसमा सोधिन्छ, प्लस वान गऱ्यो भने कति हुन्छ, 18 स्टार्ट गरेँ मैले, 18 प्लस वान गऱ्यो भने कति हुन्छ, यहाँ प्लस वानमा क्लिक गर्ने बित्तिकै त्यहाँ एन्सर दिन्छ। यसका लागि मैले विद्यार्थीहरूलाई पहिला यो देखाउनुभन्दा अगाडि विद्यार्थीलाई सोधेँ र त्यसपछि मैले यहाँ एन्सर क्लिक गरेँ। त्यस्तै गरेर अर्को एउटा प्लस 10 भन्ने छ, यो चाहिँ 19 गर्दाखेरि कति हुन्छ भन्दाखेरि 29 देखाएको हुन्छ। त्यस्तै गरेर फेरि प्लस 1 गऱ्यो भने कति हुन्छ, 30 देखाउँछ। त्यस्तै गरेर मैले माइनस 1 गरेँ, अझै माइनस 1 गरेँ, यसरी प्लस 1 1 बढी र प्लस 10 बढी, यसरी यो बेसिक कुराहरूलाई देखाउन सकिन्छ भने यो पेजलाई यहाँ तल एउटा देखिएको छ क्लियर अल भन्ने छ, त्यो अप्सनमा यहाँले क्लिक गर्नुपर्ने छ, क्लिक गर्यो भने यो आफै क्लिक, यो हामीले लेखेका कुराहरू सबै हट्छ। र यतापट्टि यो बिचमा अप्सन दिएको छ, जस्तै
यहाँ चाहिँ एउटा पजल टाइपको दिन्छ पजल टाइपमा जहाँ हाम्रो 100 बोर्ड हो 23 पछि कति आउँछ भने भने जहाँ हामीले विद्यार्थीलाई सोच्छौँ 23 भन्दा पछाडिको संख्या कति हो भनेर विद्यार्थीलाई सोध्यौँ विद्यार्थीले जवाफ दिए हामीले क्लिक गऱ्यौँ क्लिक गर्ने बित्तिकै त्यसको एन्सर आइहाल्छ जहाँ क्लिक गर्यो जस्तो 23 भन्दा अगाडि के छ भनेर सोध्यौँ भने विद्यार्थीले जे भन्छ त्यसको एन्सर मिल्यो कि मिलेन चेक गर्ने यहाँ क्लिक गर्यो आइहाल्छ यसरी हामीले आवश्यकता अनुसार कुनै एउटा संख्यामा फेरि यसैमा स्टार्ट गरौँ 53 लगेर स्टार्ट राखिसकेपछि 53 10 जोड्यो भने कति हुन्छ भनेर देखायो 63 यसरी अर्का टुल्सहरू आउँछ भने त्यस्तै गरेर यहाँ अर्को ब्ल्याङ्क टुल्सहरू पनि आइदिन सक्छ आउँछ त्यस्तो अवस्थामा चाहिँ यहाँ यो विद्यार्थीहरूलाई कोठा गरेर यो कोठालाई नम्बरमा कन्भर्ट गर्दा फेरि यो 1 2 3 4 हामी जहाँ खिच्छौँ जहाँ क्लिक गर्छौँ त्यसको नम्बर देखाइहाल्छ असाध्यै राम्रो टुल छ यो चाहिँ मैले बेसिकको लागि गरेँ र फेरि मैले क्लियर गरेँ अब यसपछि यहाँ दिएका अप्सनहरू मध्येमा मैले मल्टिपल्स भन्ने युज गरेँ यो मल्टिपल्सका लागि यहाँ 4 तल सर्कलहरू दिएका छन् र त्यो सर्कलको अर्थ हुन्छ कलर यहाँले अब मल्टिपल्स यसका 4 मल्टिपल्स कति 2 मल्टिपल्स कति 3 मल्टिपल्स कति भन्नु पर्यो भने सुन्नु देखाउनु पर्यो भने कुनै आफूलाई मनपर्ने कलरलाई यहाँले ट्र्याक गरेर लगेर राखिदिनु भयो भने यहाँ मैले 3 क्लिक गरेँ यो जति सर्कल भए यो जति यो रेड कलरमा आएका सर्कलहरूले यो नम्बरलाई छोपेको छ ती सबै चाहिँ 3 मल्टिपल्सहरू हुन् अब यस्तै गरेर मैले अब 6 पनि अथवा 9 भयो 3 भइहाल्यो अब मैले त्यस्तै गरेर अर्को एउटा 4 पनि राखेँ मैले ल 4 पनि मैले यसरी चाहिँ मल्टिपल राखेँ फेरि मैले एउटा क्लियर गरेँ यो चाहिँ भयो मल्टिपल सिकाउने तरिका तर माथिल्लो कक्षाका विद्यार्थीहरूलाई एलसिएम सिकाउन पनि यो अत्यन्तै महत्त्वपूर्ण हुन्छ जसका लागि मैले 4 क्लिक गरेँ 4 मल्टिपलहरू देखायो त्यस्तै गरेर मैले अब 6 मल्टिपल देखाएँ अब हेर्नुहोस् त यहाँ चाहिँ जसलाई 4 मात्रै भाग खान्छ जान्छ 4 मल्टिपलहरू छ त्यो 4 मल्टिपल मात्रै भएकालाई चाहिँ ग्रिन कलर देखाएको छ अनि 4 पनि र 6 पनि भाग खाने जुन सङ्ख्याहरू छ यो चाहिँ डबल कलरमा देखाएको छ अब यो कलरबाट यसबाट यो 4 र 6 दुवैले भाग खाने सबैभन्दा सानो सङ्ख्या चाहिँ 12 छ अनि यसबाट हामीले एलसिएमको कन्सेप्ट पनि दिन सक्छौँ असाध्यै राम्रो खालको टुल्स छ र यसलाई अब हाम्रो यो सेसनमा चाहिँ अब थोरै केही टुल्सहरूको बारेमा जानकारी मात्रै गराउन सम्भव होला त्यसकारण म अर्कोतिर लागेँ एउटा राउन्डिङ टुल्स युज गर्छु अब यो राउन्डिङ यो कक्षा 2 विद्यार्थीहरूका लागि अत्यन्तै उपयोगी टुल्स छन् यसका लागि पनि यहाँ 5 सर्कलहरू दिएको छ यो सर्कललाई यहाँले ड्र्याग गरेर लैजानुहुनेछ 25लाई यहाँ नजिकको चाहिँ 10 राउन्डिङ गर भने 25 भनेको 30 गयो भने त्यस्तै गरेर हामीले यसलाई यो 34 राउन्डिङ गर्दा 30 आउँछ है र यस्तै गरेर हामीले डेसिमलमा पनि युज गर्न सक्छौँ यहाँ तल हेर्नुहोस् त अप्सन छ 0.01 अप्सन दिएको छ 0.1 अप्सन दिएको छ 1 अप्सन दिएको छ 10 अप्सन दिएको छ र 100 अप्सन दिएको छ जस्तो 100 अप्सनमा हामीले जस्तै यो 640 100 लैजाँदा कता जान्छ 600 आयो भने त्यस्तै गरेर 660 लगेर छोडिदिउँ भने 700 यो यसरी हामीले यो टुल्सलाई प्रयोग गर्न सक्छौँ र अब ब्याक होममा जानको लागि हामीले एरो बटन क्लिक गरिरहनु पर्दैन यहाँ टपमा एउटा होम पेज भनेर दिएको छ अप्सन यहीसँग सम्बन्धित कुराहरू हेर्नु पर्यो भने पनि यहाँले ट्युटोरियल भनेर हेर्न सक्नुहुनेछ यसैको आइडिया यहीँबाट पनि हेर्न सक्नुहुनेछ
र आफूले टिचिङ गरेका कुरालाई यहाँले सेयर पनि गर्न सक्नुहुनेछ। यो असाध्यै राम्रो टुल्स छ र यो यस साइडमा दिएको छ, साइडमा यो टुल बारहरू दिएका छन्। अब हामी फेरि होम पेजमा जान्छौँ र अर्को टुल्सको युज गर्छौँ। अब मैले एउटा जियो बोर्ड, अत्यन्तै सान्दर्भिक टुल्स छ यो जियो बोर्ड। यो जियो बोर्ड पनि यसमा तीन प्रकारका जियो बोर्डहरू दिएको छ। यसको तल हेर्नुहोस् त एरो बटन दिएको छ, बेसिकमा अब यहाँ बेसिक भनेर दिएको छ, त्यसपछि अर्को आइसोमेट्रिक भनेर दिएको छ र त्यस्तै सर्कुलर भनेर दिएको छ। अब मैले यहाँ बेसिकमा लगेँ। अब बेसिकमा लैसकेपछि यहाँहरूले यो यसको अर्थ चाहिँ कलर छन्ने हो, कस्तो खालको कलर प्रयोग गर्ने भन्ने हो। यो डस्टर हो, यसको अहिले हामी युज गर्नेछौँ, यो पेनहरू भए। र मैले यो रेड कलरकै एउटा रबर ब्यान्ड छाने। अब यसबाट यसलाई यहाँ लगेर छोडिसकेपछि यहाँले जस्तो सेप साइजका कुराहरू सिकाउनु हुँदैछ अथवा बच्चाहरूलाई देखाउनुहुन्छ, ती कुराहरूको बारेमा चाहिँ यहाँ राखेर अब यसलाई चाहिँ यहाँले यसलाई यसरी तान्न सक्नुहुनेछ। अब यसलाई हामीले यस्तो सेपमा जस्तो खालको सेप बनाउने हो, के बनाउन लागेका छौँ, के फिगर बनाउन लागेका छौँ, सबै फिगरहरू यसबाट देखाउन सकिन्छ। यहाँले आफूलाई मन परेको कलर चुज गर्नुपर्नेछ र यसलाई ड्र्याग गरेर कतै लगेर छोड्नुपर्नेछ। यसलाई अब यस्तो ट्रायंगल बनाउनु पर्नेछ, विभिन्न सेपहरूको बारेमा देखाउनु पर्नेछ। अब यस्तो खालको क्वाड्रिलेटर देखाउन सक्छ र यसबाट हामीले यसलाई राइट क्लिक गर्यो भने, राइट क्लिक गर्यो भने यसका अप्सनहरू यसलाई तल ल्याएँ मैले, राइट क्लिक गर्यो भने यस्तो टगल फिलका कुराहरू हुन्छ, यो फिल गर्ने, कलर फिल गर्ने कि नगर्ने भन्ने कुराहरू हुन्छ। अनि त्यसपछि यसलाई कपी गर्न सकिन्छ, कपी गरेर एकैचोटि यसरी लान सकिन्छ, यो फिगरहरूलाई पनि असाध्यै यसरी चलाउन सकिन्छ। यसबाट हामीले फर्मुलाहरू ड्राइभ गर्न सक्छौँ, एरिया सिकाउन सक्छौँ, सेप एन्ड साइजका कुराहरू सिकाउन सक्छौँ, पेरिमिटर सिकाउन सक्छौँ। अब मैले यसलाई फेरि क्लियर गरेँ। त्यस्तै गरेर यो बेसिक भयो। अब म सर्कुलरमा गएँ, सर्कुलरमा पनि यसलाई पनि प्रोसेस एउटै नै हो। यहाँबाट मैले ट्र्याक गरेँ, यहाँ राखेँ र यसको चाहिँ के गर्नुपर्छ भने रेडियस बनाउनु पर्ने हुन्छ, रेडियसको साइज लिनु पर्यो। हामीले यो सेन्टर पोइन्टमा राख्छौँ, यसपछि यसलाई इन्लार्ज गर्दै जान्छौँ, यहाँ राख्छौँ। यसलाई भित्र पनि राख्यौँ भने त्यति पिक्चर राम्रो देखिँदैन। फेरि यहाँबाट यहाँ लान्छौँ, यहाँबाट यहाँ लान्छौँ, जसबाट हामीले सर्कुलर आर्क बनाउँछौँ। यसलाई बाहिर लानुपर्छ, यो काँटीभन्दा बाहिरको कुरा भयो। फेरि यहाँ लान्छौँ, यहाँबाट यहाँ लान्छौँ, यसरी यो भित्र गयो भने यसलाई हामी बाहिर तान्दिन सक्छौँ। यसबाट हामीले बच्चाहरूलाई सर्कुलर आर्क सेक्टरका कुराहरू र अनि त्यसपछि फुल सर्कलका कुराहरू, सेमी सर्कलका कुराहरू को बारेमा, अनि यो सर्कमफेरेन्सका कुराहरू, रेडियसका कुराहरू अनि सेन्टर एङ्गलका कुराहरूको बारेमा चाहिँ हामीले बच्चाहरूलाई जानकारी दिन सक्छौँ भने। त्यस्तै गरेर अर्को टुल छ, त्यसैको आइसोमेट्रिक भन्ने छ। यो आइसोमेट्रिक भनेको चाहिँ 3D बनाउने हो, 3D पिक्चरहरू बनाउनको लागि यो युज हुन्छ। जस्तो मैले यसलाई ताने, यहाँ राखेँ मैले, अब यसबाट मैले एउटा 3D पिक्चर बनाउन सक्छु। यस्तो भयो। अब यसैलाई राइट क्लिक गरी कपी भइहाल्छ, यसलाई फेरि यहाँ लगेर राख्न सकिन्छ, यसरी राख्न सकियो। अब फेरि यहाँ कलर यसलाई यसरी हामी लग्छौँ, फेरि मैले यहाँ लगेँ, त्यसपछि यसलाई सरी यहाँ राखेँ। अब यसलाई यसरी तन्काउन सकिन्छ, यसरी ल्याउन सकियो। फेरि यसलाई कपी गर्ने, कपी गरेर फेरि यसलाई यहाँ जोड्न सकिन्छ र फेरि यसलाई अब कुनै एउटा कलर चुज गरौँ, यहाँ राख्यौँ, यसलाई यहाँ राख्न सकिन्छ। ल, यस्तो खालको 3D पिक्चरहरू बनाउनलाई अत्यन्तै सजिलो हुन्छ, जुन हामी प्रिज्मको कन्सेप्ट, पिरामिडको कन्सेप्ट दिनको लागि
र बच्चाहरूलाई तल क्यूको क्यूवाइडको कन्सेप्टहरू दिनका लागि पनि अत्यन्तै सजिलो हुन्छ। र अनि हामीले यहाँ भएका टुल्सहरू, यहाँ पेन छ, यहाँ पेन छ, यो पेन पेनलाई क्लिक गर्छौँ र यसका यो कलर छ। अब यो के को पिक्चर बन्यो भन्ने कुरा पनि हामीले जस्तो ट्रायंगल भनेर लेख्नु पऱ्यो भने हामीले यहीँ लेख्न सक्छौँ, ट्रायंगल भनेर लेख्न सक्छौँ, ए ट्रायंगल भनेर लेख्न सक्छौँ है, यसरी यही पेनको प्रयोग गर्न सक्छौँ। जे बनाउँछौँ हामी त्यो पिक्चरको नाम बच्चाहरूलाई सोध्दै अनि हामी यहीँ लेख्न पनि सक्छौँ। र यहाँ डस्टरमा क्लिक गर्नुभयो भने यो डस्टरले सबै हामीले लेखेका कुराहरूलाई यसैले मेट्न पनि सकिन्छ र यो पेनको युज पनि हामीले यहाँ गर्न सक्छौँ। अब म फेरि ब्याक गरेँ, होम पेजमा गएँ। नेट अलिकति स्लो नै छ। अब बेस्ट एन्ड ब्लक यहाँ केही टुल्सहरूलाई युज गरौँ। यो यता टी भनेको छ टेक्स्ट हो, टेक्स्ट लेख्न पऱ्यो भने यहाँ यो कलर फिल गर्नको लागि हामीले कलर चेन्ज गर्न सक्छौँ। यहाँ क्लिक गर्ने बित्तिकै माथिको यो थाउजन्ड्स, हन्ड्रेड, टेन, वान्स, यो प्लेसमेन्टका कुराहरू, प्लेसमेन्ट भ्यालुका कुराहरू यो यसरी सिकाउन सकिन्छ। बेसिक, प्लेसमेन्ट भ्यालु, फ्याक्टर, कम्पेरिङ, एडिसन, सब्सट्रेक्सन सबै कुराहरू यहाँबाट सिकाउन सकिन्छ। अहिले हामी बेसिकमा जान्छौँ। अब यहाँले यतापट्टिको अप्सनमा इन्टिजर भन्ने दिएको छ, डेसिमलमा लैजानु पऱ्यो डेसिमलमै आउँछ, इन्टिजरमा लानु पऱ्यो इन्टिजरमै आउँछ। अनि यहाँ चाहिँ यो चारवटा अप्सन दिएको छ, यो चारवटा कोठा जसको अर्थ हुन्छ वान्स, टेन्स, हन्ड्रेड्स र थाउजन्ड्सको अप्सन दिएको छ। त्यस्तै गरेर यहाँ क्लिक गर्नुभयो भने हन्ड्रेड, टेन्स र अन्स मात्रै आउँछ भने यहाँ यो टेन्स र अन्स टु डिजिटका नम्बरहरू मात्रै आउँछ। अहिले हामी यहाँ जान्छौँ। अब यसको काम चाहिँ यहाँ हामीले जे लेख्छौँ यो आईमा क्लिक गऱ्यौँ भने हामीले जे जे कुराहरू गर्छौँ त्यो सबै कुरा देखिन्छ। बच्चाहरूलाई सोध्छौँ त्यसपछि यहाँ क्लिक गर्छौँ देखिहाल्छ। मैले यहाँ लुकाएँ अहिले। अब यसको लागि यहाँहरूले वान वान जतिचोटि क्लिक गर्नुहुन्छ निस्किँदै जान्छ, यो हेर्नुहोस् है त, वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन टुवेल्भ गरेँ मैले। अब यहाँ छ, यसलाई ड्र्याग गरेर यता तान्न पनि मिल्छ, यसलाई यहीँ ड्र्याग गरेर तान्ने पनि मिल्छ। यो टु टेन भयो, मैले हेर्नुहोस् है त यो कति भयो भन्दा यहाँ चाहिँ अब यही पेनले लेख्न सकिन्छ, यहाँ चाहिँ टुवेल्भ भइरहेछ तर यहाँ चाहिँ वानको स्थानमा यहाँ टुवेल्भ देखिरहेको छ। अनि उसो भने त्यो टेन वान टेन्स टेन्स हो भनेर चाहिँ बुझ्नको लागि टेन्स भनेको चाहिँ वान टेन हो भनेर, टेन वान्स भनेको चाहिँ वान टेन हो भनेर देखाउनको लागि पनि यो युज गर्न सकिने भयो। त्यस्तै गरेर मैले यहाँ यसलाई ट्र्याक गरेँ, यो हन्ड्रेडमा मैले टु हन्ड्रेड लिएर आएँ, थाउजन्ड्समा मैले क्लिक गरेँ, यहाँ लिएर आएँ ल थ्री थाउजन्ड लिएर आएँ, मैले तिनवटा लिएर आएँ। अब यहाँ कति छ भनेर बच्चाहरूलाई सोध्ने, अब हामी पेनले लेख्छौँ यो यहाँ चाहिँ थ्री थाउजन्ड छ अनि यतापट्टि यो चाहिँ हन्ड्रेड छ। अब यसमा चाहिँ यहाँ टेन छ, टेनमा चाहिँ यहाँ टु भनेको ट्वेन्टी छ, तर यहाँ के भइरहेको छ भन्दा यहाँ चाहिँ टुवेल्भ छ वानको स्थानमा। अब यसलाई के गर्ने त भन्दा यो टेनको चाहिँ यसरी सिलेक्ट गरेर यो बिटा बनाइदिइसकेपछि यो ग्रुपिङ हुन्छ र यसलाई ग्रुपिङ गर्दा फेरि ए वान टेन बन्छ र यसरी यो वान्स टेन भनेको यो चाहिँ वान टेन्स भनेको चाहिँ यो टेन वान्स भनेको चाहिँ वान टेन हो भनेर अनि हामी यता ल्याउन सक्छौँ। अब यो भनेको अहिले प्लस फेरि के आयो त टेन थपिसक्यो, यो प्लस टेन थपिसकेको छ। अब यो भनेको थर्टी हुन्छ, हेर्नुहोस् है त यो थर्टी भयो र अब यसमा चाहिँ यो अब हामी यसलाई डस्टर युज गरिदिन्छौँ। यसमा चाहिँ अब वानको स्थानमा वानको प्लेसमा चाहिँ अब टू मात्रै छ। अब यो जम्मा कति भन्दा भन्दा थ्री थाउजन्ड टू हन्ड्रेड थर्टी टू। अब यसको लागि
हामीले अप्सन यहाँ देख्न सक्छौँ ए हेर्नुहोस् त तल बच्चाले भनेको आन्सर मिल्यो कि मिलेन भनेर गर्नको लागि यो जम्मा यहाँ आईमा क्लिक गरिसकेपछि 3232 भनेर यो एउटा प्लेसमेन्ट देखाउन सकिन्छ। यो त बेसिकको कुराहरू मात्रै भयो है, बेसिकको कुराहरू भयो। अब यहाँहरूले यहाँ प्लेस भ्यालुका कुरा, फ्याक्टरका कुरा, कम्पेरिङका कुराहरू छन् होइन, एडिसनका कुराहरू छन्, यो सबै यहाँहरूले चाहिँ बिस्तारै आफैले यहाँ आइडिया र ट्युटोरियल्सहरू हेरेर त्यसलाई युज गर्नुहुनेछ र अनि आफ्ना म्याथमेटिक्स टिचर साथीहरूलाई पनि सेयर गर्नुहुनेछ, आफ्ना भाइ बहिनीहरू छोराछोरीहरूलाई पनि यो सेयर गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। र त्यस्तै म अर्को एउटा टुल्समा गएँ, अल्जेब्रिक टाइल्समा। यो पनि सानो कक्षादेखि ठुलो कक्षासम्मका विद्यार्थीहरूलाई अत्यन्तै युजफुल छ। यसको एकदमै ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ यहाँले कलरका कुरा छ, यो कलर कस्तो लिने भन्ने कुरा यसले सिलेक्ट गरिहाल्छ। अनि यो टी भनेको चाहिँ हामीले लेख्नुपर्ने कुराहरूलाई यहीँ टाइप गर्न सक्छौँ, के हो भन्ने कुरा त्यो पेनले नै टाइप गर्नुपर्छ भन्ने छैन, हामी त्यतिकै पनि टाइप गर्न सक्छौँ। अनि त्यस्तै गरेर यो अप्सन हेर्नुपर्ने छ, बेसिक छ, सल्भिङ छ र फ्याक्टर छ, यी कुराहरूलाई पनि हामी हेर्न सक्छौँ। अब यसका लागि म एउटा पहिला चाहिँ साना बच्चाहरूको लागि युज गर्न सक्छौँ। यहाँ वान यहीँ क्लिक गरे पनि हुन्छ, ट्र्याक गरे पनि हुन्छ, वान टू आयो, थ्री माइनस वान, माइनस टू, यस्तो आयो है। अब यो भनेको थ्री माइनस फोर, थ्री माइनस फोर भनेको कति हो भन्दाखेरि यसलाई थ्री, यो प्लस थ्री भयो, यो माइनस थ्री भयो, थ्री माइनस फोर कति हुन्छ भन्दा यसलाई यहाँ लगेर टच गरिदिने, ट्र्याक गरेर लगेर यहाँ छोडिदिने, ए थ्री माइनस फोर इक्वल्स टू माइनस वान। त्यस्तै गरेर अल्जेब्रामा यहाँ याक्स छ, अर्को याक्स छ। अब यहाँ बोर्ड कति देखाइरहेको छ भन्दा यसलाई हामीले अल्जेब्रिक भ्यालुको रूपमा पनि हेर्न सक्छौँ। यो टू एक्स माइनस वान हो, जस्तो यहाँ आईमा देखाइरहेको छ, यी टू एक्स माइनस वान, टू एक्स माइनस वान देखाइरहेको छ। अनि मैले यसलाई हटाइदिएँ, यो राखेँ यहाँ। अब यो थ्री थ्री एक्स भयो, थ्री एक्स भयो र यो एक्सै भयो। अब मैले यो माइनस एक्सलाई ल्याएँ, माइनस एक्स, फेरि अर्को माइनस एक्स, अर्को माइनस एक्स। अब यस्तो आयो, यति भइसकेपछि यो टू एक्स माइनस थ्री एक्स इक्वल्स टू कति हुन्छ भनेर सोद्धाखेरि बच्चाहरूले बिस्तारै प्र्याक्टिकल गरेर देखाउँछौँ। यो प्लस र माइनस यसरी हटाएर देखाउँछौँ अनि फोर एक्स माइनस थ्री एक्स टू एक्स हुन्छ भनेर देखाउन सक्छौँ। त्यस्तै गरेर अर्को छ, एक्स स्क्वायर छ, यो एक्स स्क्वायरै भयो, यो एक्स भयो, यो माइनस वान भयो। अब यसले कति आएछ अल्जेब्रिक एक्सप्रेसन, टू एक्स स्क्वायर प्लस एक्स माइनस वान। यसमा चाहिँ अल्जेब्रिक एक्सप्रेसनको रूपमा पनि हामीले पोलिनोमियलको रूपमा पनि देखाउन सक्छौँ यसलाई, र यसैबाट फ्याक्टराइजेसनका कन्सेप्टहरू पनि दिन सक्छौँ, फर्मुलाका कुराहरू पनि दिन सक्छौँ। जस्तै यसलाई मैले क्लियर गरेँ, एक्स स्क्वायर एक्स छ, यहाँ एक्स छ, एक्स स्क्वायर प्लस फाइभ एक्स एक्स स्क्वायर प्लस फाइभ एक्स प्लस सिक्स छ। अब यसलाई पनि हामीले यो यसबाट चाहिँ यसको फ्याक्टराइजेसनहरू गर्नको लागि यसलाई यति यसलाई हामीले ग्रुपिङ गर्न सक्छौँ, यसरी सिलेक्ट गर्ने, सिलेक्ट गरिसकेपछि यो ग्रुपिङ हुन्छ। यो ग्रुपिङ गरिसकेपछि यसलाई हामीले यता यसरी यसरी गर्न पनि सक्छौँ, यसलाई हामीले जे खप्याउन पनि सक्छौँ होइन, रोटेट गर्न पनि सक्छौँ, अनि त्यसपछि यसलाई यसरी कपी गर्न पनि सक्छौँ, यसलाई हटाउन पनि सक्छौँ, यसैलाई हामीले माइनस बनाउन पनि सक्छौँ, यसरी फ्र्याक्सनलाई चेन्ज गर्न पनि सक्छौँ, इन्भर्स साइन पनि गर्न सक्छौँ। र अब यो यसलाई युज गरेर हामीले विद्यार्थीहरूलाई यो रोटेट गरेर अब के गर्नु पर्यो, यसलाई यसरी घुमाउनु पर्यो। अब यो घुमाएर भने यसलाई चाहिँ र अनि यसलाई पनि हामीले ग्रुपिङ गरेर अनि देखाउन सक्छौँ। यो फ्याक्टराइजेसन गर्ने कुराहरू भयो, यो क्लियर पेज भयो, क्लियर गरेँ मैले। यसको लागि यो फ्याक्टरको कुरा दिएको छ, अनि त्यसपछि सल्भिङका कुराहरू दिएको छ, त्यो इक्वेसन सल्भ गर्नका लागि बेसिक कुराहरू
दिएको छ, यहाँहरूले यो टुल्सलाई पनि युज गर्नुहुनेछ, यसका लागि ट्युटोरियल पनि यहीँ दिएको छ, त्यो आइडियाजहरू पनि दिएको छ, र आफूले गरेका म्याटेरियल्सहरू उहाँहरूले सेयर विभिन्न माध्यमहरूबाट सेयर पनि गर्न सक्नुहुनेछ यो विभिन्न टुल्सहरू भए। त्यस्तै गरेर मैले थोरै थोरै मात्रै यो जानकारी गराउँदैछु यो टुल्सको बारेमा। यो बेस्ट एन्ड ब्लक भन्ने छ, अनि यो भइहाल्यो, हामीले चलाइसक्यौँ। क्लकको बारेमा छ, कलर टाइप्सको बारेमा छ, यो सरस्वती हामी हेरौँ, कलर टाइल्सको बारेमा छ, अनि त्यस्तै गरेर क्विजनर्स रडको बारेमा छ, यो फ्र्याक्सन सर्कल दिएको छ, यो फ्र्याक्सन सर्कल हेर्नु त, यो वान हो, यो सिङ्गो वान हो। अब यो वानमा यो वान बाई टू भनेको कति हो त भन्दा, यसलाई लगेर ट्याक्कै राखेपछि वान बाई टू भनेको चाहिँ आधा हो अथवा हाफ हो भन्ने कुरा उसले बच्चाहरूले बुझ्छन्। अब यही यसैमा मैले वान बाई टूलाई थुथेँ, अब वान बाई थ्री भने कति हो त भन्दा यसलाई लगेर यहाँ राखेँ, ए वान बाई थ्री, फेरि यहाँ राखेँ, यसलाई रोटेट गर्न मिल्छ, यसलाई घुमाउन मिल्छ, यसलाई चाहिँ यो चेन्ज लेभल लेभल चेन्ज गर्न मिल्छ, यसलाई यसलाई यो ह्यासकीमा क्लिक गर्ने, यसलाई यो ह्यासकीमा क्लिक गर्दा चाहिँ यसको लेभल चाहिँ के हुन्छ भन्दा, जस्तै मैले यहाँ लगेँ, जस्तै यहाँ वान बाई टू लगेँ, वान बाई टूलाई राइट क्लिक गर्ने, लेभल चेन्ज भनेको यहाँ क्लिक गर्ने, यो वान बाई टू भनेको चाहिँ यो 0.5 हो भनेर पनि यसरी देखाउन सकिन्छ, है यसरी हामीले देखाउन सकिन्छ। यो टुवेल्भ फिल कलरहरू गर्ने कि नगर्ने भन्ने कुरा पनि यहाँ देखाउँछ, कपी गर्न पऱ्यो भने यही कपी गर्न पाइयो, अनि यसै यसलाई यसलाई कपी गर्न पाइयो। अब यसरी यो वान बाई फोर, वान बाई फोर यहीँ छ, वान बाई फोर छ, यहाँ लगेर वान बाई फोर भनेको कति हो भन्दा, हो यो चारको यो सिङ्गो वस्तु छ, जस्तो सिङ्गो वस्तुलाई यो चार भागमा एकात्तर चार भनेको चार भागको एक भाग हो भन्ने भयो, यसमा हामीले वान बाई फाइभ देखाउन सक्छौँ, यसमा हामीले वान बाई सिक्स देखाउन सक्छौँ, यसमा वान बाई एट देखाउन सक्छौँ, वान बाई टेन राख्न सक्छौँ। यो सिङ्गो वस्तुमाथि लगेर बिस्तारै बिस्तारै यो पिसहरूलाई चाहिँ लगेर यस्ता वान बाई टेन वान बाई टेनहरू यस्ता पिसहरू चाहिँ दसवटा पिसहरू जोड्यो भने चाहिँ सिङ्गो वस्तु बन्छ भनेर यो देखाउन सक्छौँ। यसका लागि पनि यहाँ ट्युटोरियल छ, आइडियाजहरू दिएको छ, यहाँले यो युज गर्नुहुनेछ। त्यस्तै गरेर अर्को यहाँ क्लकको बारेमा दिएको छ, यो क्लकको बारेमा दिएको छ, क्लक यो पनि यो फ्री पनि छ, यो यसमा जस्तो हेर्नुहोस् है त, यो जस्तो पाँच मिनट छ भने यहाँ पाँच मिनट गर्दाखेरि कति भयो, बाह्रमा पाँच पाँच आयो, फेरि पाँच, दस मिनट जोड्यो, पन्ध्र मिनट जोड्यो, तिस मिनट जोड्यो, यो कति हुन्छ भन्ने कुराहरू चाहिँ प्रत्येकमा यहाँबाट यहाँ जाँदाखेरि कति मिनट पार गर्नु पऱ्यो, यहाँबाट दुईबाट तिनमा जाँदा कति मिनट, तिनबाट एकैचोटि छमा पुग्दा कति मिनट पार गर्नुपर्छ भन्ने कुराहरू देखाउन सकिन्छ। मिनटका कुराहरू यहाँ चाहिँ मिनट सुईलाई लुकाएर देखाउन सकिने भयो, अनि यो घन्टा सुई भयो होइन, अनि त्यस्तै गरेर यो यसमा चाहिँ हामीले यो विभिन्न खालका टुलहरूलाई युज गरेर घडीको बारेमा पनि हामीले देखाउन सक्छौँ, यो टु क्लकको बिचमा पनि यो तुलना गर्न सक्छौँ। यस्ता खालका कुराहरूलाई हामीले यो टुल्सहरूलाई युज गर्यो भने विद्यार्थीहरूलाई साँच्चै कक्षा कोठामा शैक्षिक सामग्री लिएर पनि जुन हामीले फेस टु फेस जसरी टिचिङ गरिरहेका छौँ, विद्यार्थीलाई कन्सेप्ट दिइरहेका छौँ, त्यस्तै अनलाइनबाट पनि वा भर्चुअल क्लासबाट पनि शैक्षिक सामग्रीहरूलाई युज गरेर चाहिँ विद्यार्थीहरूको यो गणित शिक्षणमा कन्सेप्ट दिन सकिन्छ भन्ने लागिरहेको छ। र अब यो बाँकी टुल्सहरूको चाहिँ अब हाम्रो समय पनि 5:20 भइसकेको छ, र यहाँहरूले बिस्तारै बिस्तारै युज गर्नुहुनेछ, साथीहरूको बिचमा सेयर गर्नुहुनेछ, र यसमा अप्ठ्यारो भयो भने त्यसका लागि फेरि मैले भने आइडियाज हेर्नुहोला र ट्युटोरियल, यो दुईवटा यो आइकन छ, त्यो आइकनमा गएर यहाँले क्लिक गर्नुभयो भने यो देखिनेछ, र 30 डेजमा यसको चाहिँ यो वर्सन सकिनेछ, तपाईँको लाइसेन्स सकिनेछ, र पुनः फेरि एकाउन्ट क्रिएट गर्नुपर्नेछ, र हरेक 30 डेजमा हामीले यसलाई अपडेट गर्दाखेरि यो सजिलो हुनेछ। बासु सर, मैलेलाई केही साथीहरूको प्रश्न छ कि, अब समय कति छ? ओके, केही साथीहरूको जिज्ञासा छ भने कृपया राख्नको लागि म रिक्वेस्ट गर्छु। नभए सर, साथीहरूको केही प्रश्नहरू छन्? हुन्छ सर। पक्कै पनि यो अत्यन्तै अन्तर्क्रियात्मक टुल छ, साथीहरूले बिस्तारै विशेष गरी गणित शिक्षक साथीहरूले गणितमा लर्नरलाई कसरी इन्गेज गर्ने, कसरी इन्टरेक्ट गराउने,
कन्सेप्ट कसरी डेभलप गर्ने भन्ने पार्टमा यसको ठुलो भूमिका भएको हुनाले पक्कै नै भर्चुअल टिचिङमा बढीभन्दा बढी यसलाई प्रयोग गर्नुहुन्छ भन्ने विश्वास छ। नवराज सरले जति टुलहरू प्रयोग गरिराख्नु भएको छ, अरू गणित शिक्षक साथीहरूलाई पनि सेयर गरिराख्नु भएको छ, त्यस्तै अरू साथीहरूले पनि अरू साथीलाई सेयर गर्ने एउटा कल्चर बनाउनु भयो भने यो टिचिङ प्रभावकारी हुन्छ भन्ने लाग्छ। थ्याङ्क यू भेरी मच नवराज सर यहाँको जुन प्रस्तुतिका लागि। साथीहरूलाई यहाँ जुन एउटा आइडिया भइसके पछाडि अब एक्सप्लोर गर्न धेरै सक्नुहुन्छ, किनकि हामीलाई नयाँ सृष्टिका लागि नयाँ दृष्टि चाहिन्छ भन्छौँ नि त, नयाँ सृष्टि गर्नलाई नयाँ दृष्टि यहाँले दिइसक्नु भएको छ, पक्कै नै प्रशस्तै दृष्टिहरू प्राप्त हुनेछन् भन्ने विश्वास लिएको छु मैले। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद यो प्रस्तुतिका निम्ति, र गणित शिक्षक साथीहरूले मात्रै नभएर हामी सबैले यसबाट फाइदा लिएका छौँ भन्ने विश्वास छ, र आगामी दिनमा यस्ता अरू इन्टरेक्टिभ टुलहरूलाई हामी गर्दै जानेछौँ भन्दै नवराज सरलाई मैले बिदा गरेँ। र मैले थोरै आजको जुन सेसनमा बिस्तारै अघिल्ला दिनहरूमा बाँकी रहिराखेको एउटा प्रस्तुति थियो मेरो, मैले मेरो आफ्नो एक्सपिरियन्स सेयरिङ गर्छु भनेर राखिराखेको थिएँ, तर त्यो सेयरिङ गर्न जुटिराखेको थिएन, आज समय जुटेको छ। र अर्को एउटा अप्ठ्यारो चाहिँ मेरो आज आवाजले त्यति काम गरिराखेको छैन, बिचमा मेरो यो कमन कोल्डको कारणले अप्ठ्यारो हुन्छ, तैपनि म प्रयास गर्छु। र धीरनाथ सरलाई मैले चाहिँ स्क्रिन मैले मेरो यहाँबाट अप्ठ्यारोले भइराखेको हुनाले त्यहाँ एउटा सानो इमेल पठाएको छु, त्यो इमेल यो किन पनि मैले यहाँ भनिराखेको छु भन्दा अबको यो भर्चुअल लर्निङमा जो जहाँसुकै भयो भने कति सजिलो हुन्छ, हेर्नुहोस् न ल न मेरो सेयर गरिदिनुहोस् भने मिलिहाल्छ होइन। र कपिल सर, सरको अघि केही भन्न बाँकी थियो जस्तो लागेको थियो, इन्टरनेट टुट्या थियो, म सरलाई यो पछाडि इन्डिङको टाइममा लोड दिन्छु है कपिल सर, सरले त्यसलाई टुङ्ग्याउनु हुन्छ, इन्टरनेटको कारणले जोडिन सक्नु भएन। हुन्छ, मैले अब सानो प्रस्तुति चाहिँ यो हामीले एज अ टिचर कसरी काम गरिराखेका छौँ भन्ने पार्टमा हामी सबैको आफ्नो अनुभव हो, र हामी चाहिँ के गर्न खोजिराखेका छौँ भन्दा विभिन्न प्रयासहरूको माध्यमबाट यो प्रोफेसनको प्रेस्टिज बढाउन खोजिराखेका छौँ, यो शिक्षण पेसा गरिमामय पेसा हो भन्ने कुरालाई प्रमाणित गर्न खोजिराखेका छौँ, र हाम्रो दायित्व धेरै छ भन्ने कुरा जोड्न खोजिराखेका छौँ, हामी महत्त्वपूर्ण ठाउँमा छौँ है भन्ने कुरा गर्न खोजिराखेका छौँ, हामीले जसरी समाजले हामीलाई प्रेस्टिज दिएन वा एकदम तल्लो दर्जाको रूपमा हेर्यो भनिराखेका छौँ, होइन, हामी हाम्रो कामबाट यो प्रेस्टिज आफै लिने हो, कसैले दिएर हुने होइन भन्ने पार्टलाई जोड्न खोजिराखेका छौँ, त्यसले हामी सृजनशील शिक्षक भनिराखेका छौँ नि त, र जति जोडिनु भएको छ सृजनशीलता भएरै जोडिनु भएको छ, त्यस अर्थमा पनि यहाँहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अलिकति मेरो टिचिङ लाइफमा एकचोटि फ्ल्यासब्याक गराउँछु, अब थोरै म मेरो शिक्षण जीवनसँग जोडेर ल्याउँछु र मसँग घटनाहरू सेयर गर्छु, र मैले टिचिङ लाइफमा विद्यालय शिक्षाको सवालमा हासिल गरेका केही छोटा अनुभवहरूलाई, त्यो अनुभवका पोकाहरू धेरै छन् बिस्तारै खोलौँला, तर थोरै कुराहरू आजको सेसनमा सेयरिङ गर्न चाहन्छु। म धीरनाथ सरलाई त्यो स्क्रिन सेयर गर्नको लागि आग्रह गर्न चाहे, धीरनाथ सर प्लिज, खुलिया छ तपाईँको इमेल, खुल्यो खुल्यो सर, भयो सेयरिङ गर्नुहोस् त, सेयरिङ गर्नुहोस् त, आयो सर, आउँदैछ त, ठिक छ, आउँदैछ, हुन्छ ल, ठिक छ, यस दिना सर, थ्याङ्क यू भेरी मच। अब एकछिन तपाईँ मैले इन्डिकेट गरेपछि मात्रै अगाडि जानु होला, म बिस्तारै जान्छु, मेरो स्लाइडमा धेरै पढाउनु पर्ने छैन, यो यो एउटा माध्यम मात्रै हो स्लाइड, त्यसैले मैले आज टिचर एज अ प्यारेन्ट भन्ने एउटा जुन मेरो जीवनमा मलाई सबैभन्दा महत्त्वपूर्ण लागेको अनुभव आफैले गरेको अनुभवको रूपमा चाहिँ सेयरिङ गर्न खोज्दैछु यहाँहरूको बिचमा, ताकि यो सेयरिङको अब्जेक्टिभ छ के, उद्देश्य चाहिँ के हो भन्दा हामीले यस्तो परिवेशहरूमा हाम्रो कन्टेक्सुअल नयाँ काम के गर्न सक्छौँ होला भन्ने पार्टमा कतै रिफ्लेक्टिभ थिङ्किङ गर्नको लागि है, अलिकति पछाडि फर्किनको लागि, प्रतिबिम्बन गर्नको लागि, र भोलि अगाडिको लागि नयाँ बाटो खोज्नको लागि कतै सहजीकरण हुन्छ भन्ने विश्वासका साथ यो मेरो अनुभवहरू यहाँ सेयरिङ गर्न खोजिराखेको छु। यो शिक्षक अभिभावकको रूपमा यो सन्दर्भलाई अगाडि लैजानको निम्ति म एक स्लाइडलाई क्लिक गर्नको लागि दिनेश सरलाई रिक्वेस्ट गरेँ, अर्को स्लाइडमा जानको लागि रिक्वेस्ट गरेँ, नेक्स्ट स्लाइड पेज दिनेश सर, ओके, एउटा पिक्चर मैले यहाँ अघि यो पिक्चर बनाइरहँदाखेरि मलाई आफ्नो यो मेरो एल्बमभित्र गएर एउटा फोटो चाहिँ खोज्न मन लाग्यो, भेटाएँ त्यो फोटो, र म छु त्यो फोटोमा, एकपल्ट यहाँले हेर्नुभयो भने यो
1954 सालको फोटो हो यो लगभग कति वर्ष भयो 24 वर्ष अगाडिको फोटो मैले फेला पारेँ मलाई खुबै खुसी लाग्यो र त्यतिखेर पनि जानी नजानी यो बालबालिकाहरूलाई प्र्याक्टिकल नलेज दिनुपर्छ भन्ने पार्टमा फोकस गरिएको रहेछ भन्ने रिफ्लेक्सन मैले गरेँ र मैले चाहिँ जतिखेर म विद्यालयमा म यहाँ कोही साथीहरू जोडिनु भएको होला प्रगति माध्यमिक विद्यालय हेटौडा 9 पशुपतिनगर भन्छौँ मकवानपुरको त्यहाँ अध्यापन गराउँथे र त्यो अध्यापन गराउने क्रममा र अलिकति म प्रसङ्ग जोड्छु मेरो टिचरको लाइफ चाहिँ कसरी सुरु भयो भनेर यहाँ म छोटोमा जोड्छु पहिला र यहाँ सन्दर्भले आउँछु म जुन मेरो विद्यालय शिक्षा मकवानपुरको श्री सिद्धार्थ माध्यमिक विद्यालयबाट भएको हो र विद्यालय शिक्षामा एउटा त्यतिखेरको अब्बल विद्यार्थीको रूपमै थिएँ क्लासको हामी फर्स्ट बोय भन्ने गर्छौँ नि त त्यो फर्स्ट बोयकै रूपमा स्थापित भएर जुन कक्षा 10 एसएलसीमा सिद्धार्थमाबाट पास गरिसकेपछि साइन्स पढ्ने रहर जाग्यो मलाई र साइन्स पढ्ने रहर जागेपछि म हेटौडामा साइन्स कलेजहरू थिएनन् र हामीलाई साइन्स पढ्नको लागि चाहिँ नजिक भनेको बिरगन्ज जानु पर्थ्यो बिरगन्जमा ठाकुराम बहुमुखी क्याम्पस यहाँलाई सबैलाई थाहा छ ठाकुराम बहुमुखी क्याम्पसमा मैले 2047 साल यो 44 ब्याच म 45 त्यो ठाकुराम क्याम्पसमा साइन्समा फिजिकल ग्रुपमा भर्ना भएँ र त्यो पढ्ने क्रममा 2 वर्ष साइन्स पढिसके पछाडि म साइन्सको दोस्रो इयरको अहिले सेमेस्टर होइन इयर भन्छौँ त्यतिखेर त इयर हुन्छ दोस्रो इयरको परीक्षा सकेपछि जब हेटौडाको घरमा आउने क्रममा हेटौडामा समाचार केन्द्र भने निकै प्रसिद्ध त्यो समाचार यो सङ्कलन गर्ने ठाउँ पत्रिका किन्ने ठाउँ थियो समाचार केन्द्र त्यहाँ यसो हेरेको त्यो भित्तामा चाहिँ लियन पदमा शिक्षक आवश्यकता भनेर टाँसिएको रहेछ कि दिनाथ सर मेरो आवाज अडिबल छ एकदम सुनिरहेको छ सर राम्रो सुनिरहेको छ पदमा शिक्षक आवश्यकता भनेर टाँसिएको रहेछ र नि यो मलाई यो के हो लियन पद त्यो पनि थाहा थिएन शिक्षकमा जागिर पो खानु पर्यो क्या हो भनेर एउटा झोक पनि जोस पनि चल्यो र अनि भोलिपटक त्यो विद्यालय नजिकै थियो विद्यालयमा पुगेँ म त्यो के हो लियन पद के हो शिक्षकको आवश्यकता भन्ने कुरा बुझ्नको लागि र लियन पद भनेको मैले त्यतिखेर बुझ्दा यो अघिल्लो यो माथिल्लो पदमा कोही व्यक्ति तल्लो आफ्नो स्थायी पद छोडेर गयो भने त्यो तल छोडेको पदमा कोही टिचर भर्ना गरिँदो रहेछ त्यसलाई लियन भनिँदो रहेछ लियन पद जुन माथि बढुवा भएर गएपछि तल खाली भएको र उहाँ फर्किआएमा त नरहने हुने खालको त्यो पद हुँदो रहेछ र त्यो पदमा टिचिङको एउटा जुन भ्याकेन्सी अनाउन्समेन्ट थियो र मलाई त्यो थाहा छैन मलाई त्यो जागिर खानको आवश्यकताले पनि होइन कुनै पनि कुराले पनि होइन तर मोटिभेट गर्यो त्यो विज्ञापनमा मलाई पनि परीक्षा हुन्छ भनेर सुने र परीक्षा दिनको लागि आवेदन पनि दिए र परीक्षा पनि भयो र त्यतिखेर यो मैले कुरा गर्दैछु 2047 सालको 47 सालमा एउटा पद त्यो लियन पदमा म लगायत 37 जनाको कम्पिटिसन भएको थियो त्यो लियन पदमा जागिर खानको लागि अहिले झन् कति हुन्छ होला यहाँले अनुमान लगाउन सक्नुहुन्छ है र त्यो 37 जनाको बिचमा प्रतिस्पर्धा भइसके पछाडि अनि त्यो परीक्षा भयो लिखित परीक्षा भयो लिखित परीक्षाको नतिजा पनि आयो र संयोगले मेरो 1 नम्बरमै नाम थियो त्यो लिखित परीक्षामा र मलाई जागिर खानको लागि जुरेको हो वा मलाई थाहा छैन त्यो र त्यो त्यो ढङ्गले त्यहाँ नाम निस्किसक्यो पछि अनि अन्तर्वार्ता हुने भयो म प्रसङ्ग किन पनि जोड्दैछु त्यहाँ केही सन्दर्भ छ र अन्तर्वार्ता हुने भयो र अन्तर्वार्ताको लागि म आएँ यो लिखितको नतिजा पनि आइसके पछाडि र त्यतिखेर विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भनेको अहिले मेयर यतिखेरका मेयर हरिबहादुर महत हरिबल भन्ने दाई भन्ने गर्छ भने हरिबहादुर महत हुनुहुन्थ्यो र उहाँ त्यतिखेर खेलाडी पनि हुनुहुन्थ्यो र अलिक बलियो पनि हुनुहुन्थ्यो सन्दर्भ किन बलियोको जोड्न खोजिरहेको छु म यहाँनिर र सन्दर्भ के भयो भन्दा मेरो नाम 1 नम्बर निस्किसके पछाडि म अन्तर्वार्ताको लागि आएँ त्यो श्रमिक माध्यमिक विद्यालय थियो चौरमा चौरभरि मान्छेहरू जम्मा भएका थिए र केही अलिकति जुन अलि बलिया बाङ्गा पाखुरा भएका साथीहरू पनि जम्मा हुनुभएको रहेछ फेरि त्यहाँ र प्रसङ्ग के रहेछ भन्दा मलाई थाहा थिएन त्यतिखेरसम्म त्यो जुन पदमा मैले अप्लाई गरेँ त्यो त्योभन्दा अगाडि त्यो विद्यालयमा चाहिँ 2 जना साथीहरू भोलिन्टियर काम गर्नुहुँदो रहेछ भोलिन्टियर रूपमा काम गर्ने गर्नुभएको रहेछ त्यहाँ र उहाँहरूको बिचमा झगडा परेछ को बस्ने त्यो पदमा भन्ने कुरा र त्यो झगडा मिल्न नसके पछाडि त्यहाँ फिजिकल अलिकति झगडा शारीरिक हातालहाल पनि भएको रहेछ पहिला त्यो मलाई जानकारी थिएन र त्यस पछाडि त्यो सन्दर्भ भइसके पछाडि विद्यालयले भ्याकेन्सी अनाउन्स गरेको रहेछ र संयोगले झगडा गर्ने दुवै साथीहरूले पनि त्यहाँ जाँच दिनुभएको रहेछ फेरि र दुवैजनाको नाम निस्किएन छ फेरि अर्को संयोग त्यस्तो भएछ र ननिस्किसकेपछि अब के गरी हुन्छ यो
अब अरूलाई त खाना दिनु भएन हामीले नै खानुपर्छ भन्ने पाठबाट त्यो खालको त्यहाँ अब नाम निस्केका तिनजना साथीहरूलाई अन्तर्वार्ता नदिनको लागि दबाब दिनको लागि चाहिँ ठुलो समूह त्यहाँ जुटिराखेको थियो र त्यो सन्दर्भलाई मैले अघि भने अहिलेको वर्तमान मेयरज्यूले निकै ट्याक्लिङ गर्नुभयो उहाँ बलियो पनि हुनुहुन्थ्यो खेलाडी पनि हुनुहुन्थ्यो र त्यो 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 सम्पूर्ण वातावरणलाई मिलाएर अन्तर्वार्ताको वातावरण सिर्जना गर्नुभयो र मैले अन्तर्वार्ता पनि दिएँ र अन्तर्वार्ता सकिएर गेटबाट बाहिर निस्किँदाखेरि मैले एउटा वाक्य सुनेको छु नाम निस्केर यो विद्यालयमा प्रवेश गरिस् भने तेरो खुट्टा भाँच्छु भनेर एउटा वाक्य बोलिएको थियो र मैले पनि सहर्ष स्वीकारेँ मैले अब कुनै गल्ती त गरेको छैन प्रसङ्गमा जे हो त्यसलाई सिस्टमले गर्दै गएको हो र त्यो अर्थमा मैले त्यसलाई सहज रूपमा लिएँ र म घर फर्क गएँ र यो किन अप्लाई गरेछु किन यो अनावश्यक टर्चरमा फँसिएछ भन्ने पनि लाग्यो तर फेरि पनि किन यस्तो सोसाइटी किन यस्तो भन्ने पार्ट पनि लाग्यो र दुई दिन तिन दिन पछाडि यो रिजल्ट पनि आयो मेरो नाम पनि निस्क्यो फेरि यो संयोग भइरहेछ आज यो कुरा गर्नको लागि र म आएँ विद्यालय आएँ मेरो घरबाट लगभग आधी घन्टा लाग्थ्यो मसँग साधन पनि थिएन म हिँडेरै आएँ र आइसकेपछि गेटमा आएँ खुट्टा भात्ने डर त थियो अघि मलाई भनिएको थियो र खुट्टा भात्ने साथीहरू कोही पनि देखेन फेरि त्यो दिनमा चाहिँ फेरि कोही पनि खाली थियो विद्यालय चलिराखेको थियो त्यहाँ कोही पनि अरू व्यक्तिहरू थिएनन् म सरासर विद्यालय कक्षभित्र छिरे प्रहको कक्षमा र उहाँले वेलकम पनि गर्नुभयो र मलाई एउटा नियुक्ति पत्र दिनुभयो त्यो लियन पदमा काम गर्ने गरी र त्यतिखेरको तलब स्केल पनि यहाँलाई भन्छु म 940 रुपियाँ थियो मेरो तलबको स्केल 940 स्केल तलब खाने गरी अनि जागिर पनि खाइयो हेर्नुहोस् अब त्यो सुरुवात गरियो त्यो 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 सन्दर्भबाट सुरु गरिएको जागिर र त्यो दिन मलाई केही महसुस छ म लामो कथा भन्दिनँ म कुनै बेला यो सन्दर्भ यहाँले पढ्न पाउने गरी आउनेछ कुनै बेला र त्यो दिनमा जब म विद्यालयका अन्य साथीहरूसँग अन्तर्क्रियामा रहेँ कसैले पनि मलाई शिक्षक हुन आएकोमा खुसी व्यक्त गर्नु भएन सबैका अनुहारहरू किन टिचर बन्न आएको होला साइन्स पढेको मान्छे भन्ने थुप्रै प्रश्न त्यो प्रश्नै प्रश्नका अनुहारहरू मेरा अगाडि तेर्सिए र हरेकले है नखानुस् यो जागिर आवश्यक छैन भन्ने पनि पाठको धेरै कुरा गर्नुभयो र त्योसँग जुद्दै जुद्दै मैले होइन किन साथीहरू यसो भन्नुहुन्छ भन्ने पाठबाट सिर्दै के हामी जुन सक्षम व्यक्तिहरू जो केही गर्न सक्छौँ शिक्षण पेसामै नआउने भन्ने यो विश्वास कस्तो भन्ने पनि लाग्यो र धेरैले चाहिँ यो यो काम नभएपछि खाने जागिर हो भन्ने अर्थमा पनि त्यसलाई एक्सेप्ट गरेको महसुस गरेँ मैले तर त्यो कुराले मलाई झन् च्यालेन्ज क्रिएट गर्यो होइन किन यस्तो होइन किन यस्तो होइन किन यस्तो भन्ने पार्ट मलाई लागिरह्यो त्यो अब लामो कहानी म भन्दिनँ र त्यहाँ मैले आफ्नो जागिरको जीवन सुरु गरेँ जतिखेर मैले होइन भने मेरो उमेर लगभग त्यही 18 वर्षको थियो ग्रेड टेनमै पढाउनु पर्ने साइन्स पढाउनु पर्ने भयो भयो एउटै उमेरका साथीहरूबाट पढाउनु पनि सुरु गरियो र त्यो स्थिति अगाडि बढ्दै गएर मैले त्यो 47 51 त्यही विद्यालय जहाँ त्यत्रो ठुलो सङ्घर्षका साथ नाम निकालेको त्यहाँ जागिर खाएँ 51 स्थायी पनि भइयो अब म लामो बनाउँदिनँ अब स्थायी भएपछि अलिक नजिकैको प्रगति मावि भन्ने ठाउँमा पुगियो यो प्रगति मावि जुन जसको पिक्चर मैले अलि अगाडि देखिराखेको छु र विद्यार्थीहरूसँग क्रियाकलाप गरिरहँदा अघि मलाई हाम्रो प्रस्तुतिमा विशेष गरी यो प्रसङ्ग उठ्यो नि यो 21 शताब्दीका सिपहरूको पाठका प्रसङ्गहरू यो पाठमा मेरो स्वभाव चाहिँ गरेर सिक्नुपर्छ भन्ने मान्यताको स्वभाव सुरुदेखि नै हो र मैले विद्यालयको टिचिङ एक्टिभिटीहरूमा पनि कतिपय सन्दर्भमा टिचर आदरणीय व्यक्तित्वहरूसँग पनि यो आफ्ना मनमा लागेका प्रश्न कुराहरू क्रिटिकल थिङ्किङ भन्छ नि राख्ने गरेको थिएँ विद्यालय जीवनमा पनि राख्ने गर्थेँ म त्यो त्यो पाठ कति मन नपर्दा पक्षहरू रट्नुपर्ने पक्षहरू कतिपय बेला यस्तो पनि थियो त्यो किताबको लाइन कन्टै सुनाइएन भने उल्टोपट्टिको हातमा चुटाइ खाने अवस्था पनि थियो त्यो खाएको अवस्था पनि छ त्यो उल्टोपट्टिको हातमा चुटाइ खानुपर्ने कण्ठ नगरेको त्यो सदाय स्वरूप मैले विद्यालय जीवनमा कक्षा 4 सामाजिक यहाँले पनि पढ्नु भएको छ होला 36 एउटा सामाजिक शिक्षा थियो 36 त्यो पेज नम्बर पनि 36 थियो म 4 पढ्दाखेरि र सुरुको पेजदेखि अन्तिम पेजसम्म एउटा अक्षर पनि नबिगारिकन भन्ने हैसियत राख्थेँ म त्यतिखेर त्यो रट्थेँ तर मलाई थाहा छैन त्यो राहुल पिण्डी इस्लामाबादको कुरा अहिले पनि मलाई त्यो शब्दहरू याद छन् त्यहाँ भएकाहरू र त्यो त्यसले मलाई के गर्यो भन्ने पार्टमा आज त्यसको बेनिफिट त अलिकति पनि देखेको छैन तर त्यो अर्थले रट्ने काम गरियो र मलाई कहिले पनि त्यो शैलीबाट पढाइ हुन्छ भन्ने कुरामा विश्वास चाहिँ भएन र मैले विद्यार्थीहरूलाई चाहिँ होइन लर्निङ बाई डुइङ गरेर सिक्नुपर्छ भन्ने पार्टमा चाहिँ बढी फोकस गर्न खोजिरहेको थिएँ र धेरै एक्टिभिटीहरूमा लर्नरलाई लैजाने
जुन जमर्को पनि गरिराख थिए यो सन्दर्भ चाहिँ यो पिक्चर चाहिँ हामीले मैले एचपी हेल्थ पपुलेसन एन्ड इन्भाइरोमेन्ट भनेर सब्जेक्ट पनि पढाउँथेँ ग्रेड टेनमा प्रगति हुँदाखेरि र हामी चाहिँ के गर्थ्यौँ भन्दा बालबालिकाहरूलाई समाजको प्रत्यक्षीकरण गराउनुपर्छ समाजका समस्याहरू देख्नुपर्छ समाजका समस्याहरू उनले भोग्नुपर्छ त्यहाँका समस्याहरूबाट सिक्नुपर्छ भन्ने लाग्थ्यो र प्र्याक्टिकल प्रोजेक्ट वर्कहरू डिजाइन गरेर फिल्डमा लाने गर्थ्यौँ हामीले धेरै त्यही फिल्डको एउटा पिक्चर मलाई अहिले याद भयो यहाँ चार पाँचवटा समूह छन् यो ग्रामीण परिवेशमा सचेतना जगाउनको निम्ति दिनभरि कक्षा चाहिँ गाउँमा लिनको लागि हामी हिँडेको यो पिक्चरहरू हो एउटा एउटा ग्रुपको पिक्चर छ मलाई शिक्षक साथीहरू जो जो यहाँ हुनुहुन्छ उहाँले सघाउनु भएको छ वा केही एकजना साथीले अहिले जागिर छोडिसक्नु भयो एकजना साथी काठमाडौँमै होइन ललितपुरमै हुनुहुन्छ अहिले पढाउँदै हुनुहुन्छ एकजना साथी हो यो ढङ्गले एउटा सम्झनाको लागि मैले यो पिक्चर प्रस्तुत गरेँ र यो अनि म मेरो पढाइको कुरा यहाँहरूसँग प्रसङ्ग राख्दा यो मेरो शिक्षक जीवनको सुरुवातसँगै पढाइ पनि त्यही ढङ्गले कन्टिन्यू गर्नुपर्ने बाध्यात्मक अवस्था स्वाभाविक रूपमा आयो आइएससी पछाडि मैले ठाकुराम क्याम्पसबाटै म्याथमेटिक्समा बिएड गरेँ र मलाई आज लाग्छ मैले म्याथमेटिक्समा बिएड गर्दा क्याम्पसमा त्यो टिचिङ प्र्याक्टिस बाहेक एक दिन पनि क्याम्पसको कक्षा नटेकिकन म्याथमा बिएड गरेँ मैले त्यो कसरी सकेँ होला भन्ने पनि लाग्छ आज र त्यो दिन सम्झेर हेर्दाखेरि खोइ कसरी गरियो भन्ने पनि लाग्न लागिराखेको अवस्था पनि छ त्यसका लामा कहानीहरू पनि छन् र म कहानीलाई छिट्टो मोड्छु अब मैले चाहिँ प्रगति माविमा रहँदा रहने क्रममा लगभग लगभग 64-65-66 चाहिँ मलाई अलिकति जतिखेर म स्कुलमा काम गर्थेँ सँगै हेटौडा क्याम्पसमा पनि अध्यापन गराउँथेँ र मैले त्यतिखेरसम्म काठमाडौँको किर्तिपुरबाट मास्टर डिग्री पनि सकिसकेका थिएँ यो बिचका कहानी मैले भने होइन यहाँलाई त्यसका लामा कहानीहरू छन् र एमफिलसँग जोडिएको कहानी चाहिँ म छोटै जोड्छु र यहाँ अहिलेको सन्दर्भमा आउँछु एमफिल र पिएचडीको सवाल चाहिँ जोड्छु र मास्टर डिग्री सकेपछि म हेटौडा क्याम्पससँग पनि आबद्ध भएँ र प्रगति मावि जुन यहाँ पिक्चर देख्नु भएको छ यसँग पनि आबद्ध भएर मैले काम गरेँ र एमफिल गर्ने जोस जागर उमङ्ग जाग्यो केही साथीहरूले गर्नुपर्छ भन्नुभयो केही साथीले के नपुग्या छ र गर्नु पर्यो पनि भन्नुभयो विभिन्न कन्फ्लिक्ट आयो त्यो बिचमा तैपनि गर्नुपर्छ भन्ने मान्यता राखेँ र म एउटा भाग्यमानी यस्तो व्यक्ति हो कि मलाई एमफिल गर्नको लागि यही प्रगति माविले अध्ययन विधा पनि प्रदान गर्नुभयो एकदम स्कुले सहर्ष 1.5 वर्षको स्टडी लिभ पनि दिनुभयो तलबै खाएर पढ्ने एउटा अवसरको सिर्जना पनि गर्नुभयो यो अवसरमा म विद्यालय व्यवस्थापन समिति परिवारप्रति आज आभार पनि व्यक्त गर्न चाहन्छु र मैले 1.5 वर्ष अध्ययन विधामै रहेर एमफिल पनि गरेँ र जब म एमफिल पछाडि पिएचडीको क्रममा एमफिल लगत्तै मेरो पिएचडीमा नाम निस्कियो र त्यसपछि मलाई समस्या क्रिएट भयो अब मैले अध्ययन विधा लिइसकेको छु विद्यालयलाई मैले सेवा गर्नै पर्छ 5 वर्ष कम्तीमा काम गर्नै पर्छ फेरि अर्को हाम्रो जुन नेपाल सरकारको मान्यता अनुसार त्यो पार्ट पनि छ यतापट्टिको पिएचडी स्टडी पनि गर्नु पर्यो यो दुइटै कुराबाट मलाई निकै अप्ठ्यारोमा परे र मैले पिएचडीमा इन्ट्रान्समा एक नौरो नाम निस्क्यो त्यो पनि स्वीकारेँ पिएचडीको स्टडी पनि सुरु गरेँ र मलाई लाग्छ यो त्यो दिनहरू सम्झेर अहिले म जिउ श्रृङ्ग भएर आउँछ र 5:30-8:30 क्लास हो काठमाडौँ युनिभर्सिटीको मैले हेटौडाबाट आएर 1 वर्ष यहाँ पिएचडीको स्टडी कन्टिन्यू गरेँ र मेरो रुटिन हेर्नुभयो भने मैले के गरेँ भन्दा प्रगति माविमा 1:30 बजेसम्म क्लास लिइसके पछाडि र त्यहाँ हाम्रो अहिले सिस्नेरी यो को बाटो हुँदै टाटा सुमो आउँछ 3 घन्टामा काठमाडौँ ल्याउँछ त्यसले 1:30-2 बजे त्यहाँबाट टाटा सुमो चढेर 5:30 बजे काठमाडौँ युनिभर्सिटीको क्लासभित्र छिरेर त्यहाँ 8:30 पढेर एउटा साथीलाई कलङ्कीमा पुर्याइदिनुहोस् न तपाईँको भेहिकल भनेर कलङ्की पुर्याइदिएर कलङ्कीको नाइट बस चढेर फेरि नाइट बस मार्फत मुगलिङको बाटो हुँदै 6:36 बजेको क्लास लिन फेरि हेटौँडै पुग्ने पार्टबाट मैले 1 वर्षको पिएचडीको दौरानको यात्रा गरेँ त्यो क्रममा अगाडि बढेँ मैले र त्यो यात्रा सम्झँदा अहिले म अघि नै भने त जिरिङ्ग पनि लाग्छ तर जीवनमा त्यस्ता घटनाहरूले रमाइलो अनुभूति पनि गराउँदो रहेछ र मैले जुन आफ्नो विद्यालय जुनको अध्ययन अध्यापनको काम र कलेजमा त बरु छुट्टी दिनुहुन्थ्यो कुनै बेला तर विद्यालयमा त्यो अप्ठ्यारो अवस्था नपारिकन पनि यो स्टडीको कामलाई कन्टिन्युटी दिएँ र 1 वर्ष पछाडि अत्यन्तै गाह्रो भइसके पछाडि मैले विद्यालयसँग अनुरोध गरेर सहमति मिलाएर काठमाडौँमा सरुवा गरेर आएँ र काठमाडौँमा सरुवा गरेर जुन आइसके पछाडिको चाहिँ आज कहानी छ हजुरहरूसँग त्यो कहानी जोड्न खोजेको हो मैले यहाँनिर त्यो सन्दर्भ यति जोडेँ भन्दा अगाडिको र त्यो प्रगतिमा पनि जहाँ म काम गर्थेँ अघि किशोर सर यही हुनुहुन्थ्यो सायद प्रहजी हुनुहुन्छ किशोर सर यतिखेर अलिक स्क्रिनमा मलाई लाग्छ हुनुभयो लेफ्ट हुनुभएको जस्तो लाग्छ
र उहाँलाई मैले श्रमिकमा अध्यापन गराएको विद्यार्थी पनि हुनुहुन्छ, सहायक प्रो हुनुहुन्छ त्यतिखेर, अत्यन्तै अत्यन्तै प्रिय सर, म सुनिराखेको छु सर, नमस्कार। राजुले सर यहीँ हुनुहुन्छ, अगाडि हुनुहुन्छ किशोर सर, मैले सत्य घटना भन्दै थिएँ, किशोर सर अगाडि हुनुहुन्छ है, होइन विद्यार्थी पनि भए श्रमिकदेखि नै सँगै श्रमिकमा जुन अभियानमा थिए किशोर सरहरू पहिलो त्यो ब्याचमा विद्यार्थी हुनुहुन्थ्यो, अहिले प्रगति माविको सप्रो हुनुहुन्छ, र म उहाँलाई सबै साथीहरू तर्फबाट हार्दिक आभार र बधाई धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। अत्यन्तै सृजनशील शिक्षक म भन्छु, किशोर सर जस्तो व्यक्तिहरू यदि विद्यालयमा भयो भने विद्यालय कति छिटो अगाडि बढ्छ होला भन्ने एक्जाम्पल पनि दिने गर्छु। यो ढङ्गले यो काठमाडौँ सरह हुनुपर्ने बाध्यात्मक अवस्था सिर्जना भयो र मैले काठमाडौँ सरह गरेर आएँ, र त्यतिखेर जतिखेर मैले प्रगति अध्यापन गराउँथेँ लगभग हामीसँग 1400 विद्यार्थीहरू थिए, र कक्षा 10 मात्रै 3-4 सेक्सन हुन्थ्यो, मलाई एउटा क्लासमा पुगेपछि मेरो रुटिनै सकिन्थ्यो, अर्को क्लास 9 झर्नु पनि लगभग नपर्ने अवस्था हुन्थ्यो, त्यस्तो खालको जुन स्थिति थियो। र म काठमाडौँमा आइसके पछाडिको कुरा अब जोडे र दिनासलाई एक क्लिक हान्न रिक्वेस्ट गरेँ मैले अब। ओके, यो विद्यालय म काठमाडौँमा सरह भएर आएको विद्यालय नेपाल राष्ट्रिय निर्माण अहिले उच्च लेखिँदैन, अहिले पहिलाको फोटो हो यो, र एसेम्ब्ली म अहिले मलाई त्यो विद्यालयको साथीहरू कोही हुनुहुन्छ कि यहाँ जोडिनु भएको, यदि हुनुहुन्छ भने म हार्दिक सम्मान गर्न चाहन्छु। यतिखेर यो एसेम्ब्ली यस्तो थिएन है, यो एसेम्ब्ली यस्तो थिएन, एसेम्ब्लीको प्र्याक्टिस पनि थिएन भन्छु म, त्यतिखेर स्टार्टिङमा एसेम्ब्ली गर्ने चलन पनि खासै थिएन, र विद्यार्थीहरू टाइममा त्यति धेरै पनि नआएको अनुभूति गरेँ मैले, र विद्यार्थीहरू लगभग 300 जति विद्यार्थी हुनुहुन्थ्यो, 350 हजारीको विद्यार्थी हुनुहुन्थ्यो, र एकदमै यो विशेष गरी सिन्धुपाल्चोकका, त्यसपछि दोलखाका, अनि रामेछापका, धादिङका पनि ग्रामीण परिवेशका बालबालिकाहरू स्टडी गर्ने विद्यालय हो, अहिले पनि त्यही अवस्थामा विद्यालय चलिराखेको छ, तर अलिकति विद्यालयको अवस्था निकै फरक भइसकेको अवस्था छ यतिखेर। र त्यो विद्यालयमा आउँदाको मेरो अनुभव चाहिँ म आज सेयर गर्न खोजिराखेको छु, र मैले शिक्षक अभिभावकको रूपमा भन्ने जुन प्रसङ्ग जोड्न खोजेको हो, यो विद्यालयको जोड्न खोजेको हो, र विद्यालयमा आएको लगभग 2 महिना जतिपछि, सुरुमा त मैले भने 300-400 विद्यार्थीमा मेरो आँखै लागेन भने कि मैले मेरो अर्को शब्द प्रयोग गरेँ, आँखै लागेन, किनकि त्यो धेरै विद्यार्थीमा बसिराखेको र त्यो जुन एउटा छुट्टै कल्चरमा हुर्किराखेको, त्यो कल्चर पनि त्यति अलिक फरक लागेको महसुस गरेँ मैले, र बालबालिकाहरूको अवस्था पनि अलिकति कमजोर खालको, पारिवारिक पृष्ठभूमि त्यतिकै कमजोर खालको, विभिन्न समस्याहरू डे टु डे आइराख्ने, अनि यो स्थिति चाहिँ त्यो विद्यालयमा मैले एकदमै नजिकबाट भोग्दै गएँ। र एक दिनको कहानी भन्छु म यहाँलाई, एक दिनको 3 कहानी भन्छु, कति साथीलाई मैले यो सेयरिङ पनि गरिसकेको छु। एक दिन के भयो भन्दा, म 9:30 स्कुल पुगेको थिएँ, म लगभग 9:30 स्कुल पुगेर, एसेम्ब्ली व्यवस्थापन त्यति राम्रो नभएको हुनाले यो जिम्मेवारी म आफैले लिएर एसेम्ब्ली चाहिँ राम्रो हुनुपर्छ भनेर, यो पछिल्लो एसेम्ब्लीको स्ट्रक्चर यो पछि सुधारिएको एसेम्ब्ली हो, र यो पार्टमा 9:30 विद्यालय पुग्दा क्यान्टिनमा एउटा क्यान्टिनको बहिनीले एउटा 2 कक्षामा पढ्ने भाइलाई बाँधेर राख्नु भएको रहेछ, डोरीले बाँधेर, अनि मैले सोधेँ किन बाँध्नु भएको यो बाबुलाई, यो भाइले किन नबाँध्नु, हेड सरलाई भन्नुभयो भन्दाखेरि केही लाग्दैन, उहाँले केही गर्ने होइन, हिजो बेलुका चाहिँ मेरो यो क्यान्टिनको झ्याल फुटाएर अनि यहाँबाट चाउचाउ बिस्कुटहरू सबै चोरेर लगिदिएछ, अनि यो कारणले मैले यसलाई बाँधेर राखेँ भनेर उहाँले ठाडो जवाब दिनुभयो। त्यसो भए त्यो चाउचाउ बिस्कुट कति खायो मै तिरौँला, यो बच्चालाई चाहिँ नबाँध्नुहोस् र अहिले छोड्नुहोस्, अहिले पछि कुरा गर्नु, उसलाई फुकाएर अफिसमा लिएर गएँ। बाबु त्यो यो हिजो चोरेको झिकेकै हो त, त्यो चाउचाउ बिस्कुट झिकेकै हो भनेर सोधेँ, अनि बच्चाले एकै शब्दमा हो सर भने, दोहोऱ्याएर गाली गर्न नि परेन, केही गर्न नि परेन, हो सर किन झिकेको त भन्दा, बुवा मम्मी बिहानै 7 नै त्यो ढलानको काममा जानुभयो, ढलानको काममा जाने भनेको घर बनाउने कामहरू बढी लाग्नुहुन्छ, ढलानको काममा जानुभयो, अनि खाना पनि खान पकाउनु भएन, म स्कुल त्यतिकै आएँ, पैसा पनि थिएन, दिउँसो साथीहरूले खाजा पनि खाएँ, मैले खाजा पनि खान पाइनँ, 4 पनि बजिसकेको थियो, अनि छुट्टीपछि घर जाँदाखेरि बुवा मम्मी आउनु भएको हुँदैन, अनि अब भोक साह्रै लाग्यो हुनाले अर्को स्कुलको 2 साथीलाई पनि लिएर आएर, अनि अरू केही गरेको छैन सर, मैले चाउचाउ र बिस्कुट 3 चाउचाउ 2 बिस्कुट मात्रै झिक्याओ भन्यो। त्यो सत्य वर्णन हेर्नुहोस् है, त्यो वर्णन कति सत्य छ त्यसमा, र यो अवस्थामा जो कोहीले पनि त्यो व्यवहार गर्छ होला, बाँच्नको लागि सङ्घर्ष भएको छ त्यो ठाउँमा, र त्यो बच्चाले त्यो अभिव्यक्त गरिसके पछाडि रञ्जित रिजाल मैले यहीँबाट गरेँ है,
ओके त्यस पछाडि एउटा घटना त्यो भयो अनि अब त्यो भन्दा पछि मलाई प्रश्न गर्ने आँटै आएन बच्चालाई म आफै भावुक भएँ प्रश्न गर्ने आँट गरिनँ मैले त्यस पछाडि र दोस्रो घटना सेयर गर्छु यहाँलाई अनि एक दिन चाहिँ हामी कहाँ सिन्धुपाल्चोकबाट 11 वर्षको एउटा नानी 8 वर्षको तिनको बहिनी र 6 वर्षको बाबु तिनजना एडमिसन हुनुभएको थियो त्यो विद्यालयमा र एक महिना जति पछि त्यो तिनैवटा विद्यालयमा आएनन् फेरि त्यो तिनैजना विद्यालयमा आएनन् अनि नआइसके पछाडि अनि किन आएनन् भनेर खोजी चासो सामान्य रूपमा भयो र बुझ्दै जाँदाखेरि त के भएछ भन्दा तिनको बालबालिकाको बुवा चाहिँ वैदेशिक रोजगारमा कतार जानुभएको रहेछ र आमा र ती बालबालिका रूममा बस्ने र आमाको बुद्धि अब विभिन्न भइहाल्छ यहाँलाई त्यो मैले व्याख्या गराउनु पर्दैन र आमा चाहिँ अर्को पुरुषसँग जानुभएछ अब ती बच्चालाई रूममा छोडेर त्यो तिनवटा मसिना बच्चालाई रूममा छोडेर र अनि त्यो छिमेकीले त्यो जो घरमा घरबेटीले चाहिँ गाउँबाट हजुरबुवालाई बोलाएर रेखदेख गर्न राख्नु भएको छ तिनवटा बच्चाहरूलाई र आमा कहाँ जानुभयो थाहा छैन र त्यो तिनवटा बच्चा स्कुल नआएको कारण पनि त्यसरी थाहा पाइयो र पछि विविध ढङ्गले ती बच्चाहरूको व्यवस्थापन गर्ने काम भयो यो दोस्रो केस भने र एउटा तेस्रो केस म यहाँलाई भन्छु एकदिन म ग्रेड 9 पढाउँदै थिएँ ग्रेड 9 एउटा अत्यन्तै चलाख तामाङ बहिनी त्यो बेन्च डेस्कमा टाउको राखेर रुँदै क्लासमा बसिराखेका थिइन् र मैले के भयो भनेर सोध्ने बित्तिकै उसले के भनिन् त होइन उसले जवाफ मलाई दिइन् के भन्दा सर मेरो बुवालाई सम्झाइदिनु पर्यो भने सिधै उनको जवाफ त्यही थियो अनि के भयो र भने मेरो बुवाले त पोङ खाएर आउनु भएछ भने म बुझिनँ भाषा पोङ खाएर आउने भाषा प्रयोग गरिन् तिनले र त्यो भनेको विवाहको तय गरिएको रहेछ तिनको चाहिँ तिनको विवाह तय गरिएको रहेछ तिनी चाहिँ सिन्धुपाल्चोकमा एउटा ग्रेड 5 पढेको एउटा केटासँग विदेश जाने केटासँग बिहेको तय गरेर आइदिनु भएछ र पोङ खाएर आउनु भएछ उहाँले म यो बिहे विवाह गर्दिनँ मलाई पढ्नुपर्छ भनेर तिनले क्लासरुममै ठुलो ठुलो आवाजमा रुँदै त्यो अभिव्यक्त गरिन् र यस्ता घटनाहरू मैले प्रतिनिधि घटना मात्र यहाँलाई राखेँ र यो सबै घटनाहरू मैले लगभग विद्यालयमा गएको म 68 त्यो विद्यालयमा आएको लगभग 2-3 4 महिनाभित्रका घटनाहरू हुन् यो र यो घटनाहरू सबै देखिसकेपछि मैले हेड टिचरलाई एकदिन रिक्वेस्ट गरेँ सर यहाँ धेरै घटनाहरू समस्याहरू महसुस गरियो मेरो आवाज अडिबल हुनुहुन्छ यहाँको माइक्रोफोन अलिक कता डिस्टर्ब छ सुनिरहनु भएको छ सुनिएको छ सर क्लियरली सुनिएको छ ओके दिन सर हजुर पनि माइक्रोफोन एकछिन बन्दै गरिदिनु पर्ला अहिले चाहिँ है अब चाहिँ म छोट्याउँछु अब यो मेरो सन्दर्भ या के को लागि जोड्दैछु भन्ने पार्ट मैले पछि इन्डिङ गर्छु र त्यस पछाडि हेड टिचरसँग कुरा गरियो यो सन्दर्भ धेरै जटिल छ सर एकपटक स्टाफ मिटिङ राखौँ न अलिकति छलफल गर्नुपर्ने महसुस भयो भनेर हेड टिचर रिक्वेस्ट गरेँ र हेड टिचरले चाहिँ ओके राखौँ न त भनेर भन्नुभयो र हामीले लगभग फ्राइडेको 1 बजेबाट जुन मिटिङ सुरु भयो मैले यी सबै कहानीहरू सहितका अन्य साथीहरूका कुराहरू सुन्दै हामीले त्यो दिनको मिटिङहरू लगभग 6 बजेको छ र धेरै यस्ता बालबालिकाको समस्याहरूको बारेमा अघि पछि हुने गरेको रहन्छ त्यो डिस्कसन म्याक्सिमम् डिस्कसन गऱ्यौँ हामीले त्यस्ता धेरै कुराहरू अरू सर म्याडमहरूसँग झन् कति पोकाहरू रहेछन् सबै खोल्नुभयो एकदमै धेरै त्यो पीडा र वेदनाका कुराहरू कति धेरै रहेछन् मैले सङ्कलन गरे जुन अनुभव भन्दा पनि बढी र त्यसपछि हामी एउटा टुङ्गोमा के पुग्यौँ त भन्दा होइन त्यसो भए त हामी त एउटा नयाँ केही न काम त सुरु गर्नुपर्छ यो ढङ्गले हामी अगाडि बढ्यौँ भने त हामी विद्यालय त यो बालबालिकाको भविष्य त अन्धकार हुन्छ र बालबालिकाहरूको नियमिततादेखि लिएर सरसफाइदेखि लिएर पढाइका कुराहरूदेखि लिएर यस्ता अप्ठ्याराहरू त दिन प्रदिन घटनाहरू भइराखे र हामीले एउटा के सुरु गर्यौँ म छोटोमा कुरा गर्छु त त्यो निर्णय त्यो दिन के गरियो भन्दा शिक्षक अभिभावकका रूपमा भनेर एउटा प्रोग्राम बनायौँ कि शिक्षक अभिभावकका रूपमा भनेर प्रोग्राम बनायौँ र त्यो प्रोग्रामको नेचर कस्तो डिजाइन गर्यौँ भन्दा विद्यालयमा भएका लगभग 400 विद्यार्थीहरूलाई हामी लगभग 30 शिक्षकहरूसँग पढाउने कक्षाको आधारमा हामीले डिभाइड गऱ्यौँ कि पढाउने कक्षाको आधारमा बाँड्ने निर्णय गऱ्यौँ एक्जाम्पल म दिन्छु म ग्रेड 7, 8, 9, 10 पढाउँथेँ मैले ग्रेड 7, 8, 9, 10 त्यो अहिले हाम्रो कमन बोलीचालीको भाषामा दामासाई भन्छ नि त त्यो दामासाईबाट 21 बच्चाहरू मेरो भागमा पर्यो 21 बच्चाहरू मैले जिम्मेवारी लिएँ एक क्लिक हान्नुहोस् त एउटा टिचरको एउटा ग्रुप त्यहाँ देख्नुहुन्छ सर म एउटा एक्जाम्पल ग्रुप सानो तलको एउटा देखाउँछु हजुरलाई त्यहाँ छ होला त्यतिखेर एउटा फोटो फेला पारेको थिएँ ओके एउटा टिचरको परिवार है एकजना टिचर त्यहाँ हुनुहुन्छ उहाँको चाहिँ यति थियो त्यस्तै परिवारहरू हामीले बनायौँ त्यो बच्चाहरूको र मेरो भागमा 21 थियो र अनि हामीले हरेक शिक्षकले त्यो आफ्नो जिम्मेवारीमा परेका बच्चाहरूको कम्प्लिट रेकर्ड राख्यौँ
रेकर्ड बुझिहाल्नुहुन्छ, हामीले पोर्टफोलियो बनायौँ उहाँहरूको, उनीहरूको घरका बसाइ कहाँ हो, घरमा को छन्, अवस्था के छ, टेलिफोन नम्बर के हो, इच एन्ड एभ्री इन्फर्मेसन बनायौँ। त्यसमा हामीले एउटा फर्म डेभलप गऱ्यौँ र अब त्यो गाह्रो किन भएन भन्दा साझा सहमतिपछि त्यति मेरो भागमा जस्तै 21 त हो नि, मेरो परिवार 21 जनाको छ भनेपछि मैले परिवार व्यवस्थापन गर्ने कुरा रह्यो अब मैले, अनि सबैको इन्फर्मेसन मैले राखेँ, अरू साथीले सबैले त्यसरी राख्नुभयो, हरेकले त्यसरी इन्फर्मेसन राख्नुभयो र हरेक महिनाको अन्तिम शुक्रबार चाहिँ बाल बालिकाहरूसँग 3 घन्टा बस्ने हामीले त्यो एउटा रुटिन पनि बनायौँ र अभिभावकहरूसँग समन्वय गर्ने, सम्पर्क गर्ने, बाल बालिकाहरूको सरसफाइदेखि लिएर यो सरसफाइमा चिटिक्क पारेर ल्याएको फोटो पछि म्यामले त्यो पिपलको चौतारीमा राखेर खिच्नु भएको फोटो भएपछि यो सुरुको अवस्थाको फोटो मसँग भएन र त्यो सेयरिङ गर्न अलिक इथिकल पनि हुँदैन, त्यो कारणले पनि मैले गरिनँ यहाँ, किनकि हामी राम्रै सेयर गर्ने हो, जहिले पनि परिवर्तन भएका कुराहरू राम्रो नै हामी अगाडि लैजान सक्छौँ र यो पार्टबाट हामीले यो हरेक बाल बालिकाको नजिक पुग्न सक्यौँ, के नजिक पुग्न सक्यौँ, बाल बालिकाको जुन समस्याहरू परिराखेका छ, कुनै अभिभावक आउनुहुन्न भने पनि ल न किन अभिभावक आउनुहुन्न त, ल आज नआए भोलि भ्याउने भन्ने र बरु बेलुका नभए बिहान आउने, बिहान नभए कुनै टाइममा आउने, त्यो टाइमिङ पनि नभए घरै पुगिदिने र 3-4 जना अभिभावकको बिचमा घरमा म आफू पनि पुगेँ र यो ढङ्गले हामीले अभिभावकसँग निकै नजिकको सम्बन्ध पनि स्थापित गऱ्यौँ र अभिभावकहरूलाई बाल बालिकाको अवस्थाको बारेमा अत्यन्तै नजिकबाट व्याख्या पनि गर्न सफल पनि भयौँ र यो प्रोग्राम चलिसके पछाडि विद्यालयमा हेड टिचरिन पछि भन्नुभयो यो आमूल चेन्ज भयो त, अकस्मात नजानिँदो परिवर्तन भयो भन्ने महसुस गर्नुभयो, किनकि स्वाभाविक रूपमा बाल बालिकाहरू त आफ्नो टिचरलाई त आफ्नो बुवा आमा भन्दा पनि बढी भ्यालु दिन थाल्नुभयो उहाँले र टाइममा आउने कुरामा ल है को चाहिँ भोलि ढिला आउँछ नि, फेरि मेरो ग्रुपमा बालबालिका ढिला आउने होला भन्ने खालका कुराहरू, छिटो आउनुपर्छ, सभा भएर आउनुपर्छ भन्ने कुराहरू, पढाइ तिम्रो राम्रो हुनुपर्छ भन्ने कुराहरू, यतिसम्म कि रिजल्ट पब्लिकेसन हुँदा टिचरहरूले ल न मेरो नानी बाबुको रिजल्ट पाउँ त भनेर अरूसँग माग्ने पनि थाल्नुभयो, त्यो पनि एउटा नयाँ एउटा अनुभव भयो र कुनै विषयमा कमजोर भयो भने ल न मेरो नानी मेरो बाबु चाहिँ यो विषयमा कमजोर छ, सर म्याडम अलिक बढी हेरिदिनुहोस् है भन्न थालियो, यो भनेको एक खालको कल्चर हो कि, त्यो कलेजियल कल्चर हो, त्यो कल्चरको विकास भयो र हामीले सँगै त्यहाँ क्युआइटी यो जुन क्वालिटी इम्प्रुभमेन्ट टिम बनायौँ, क्युआइटी भनेर क्वालिटी इम्प्रुभमेन्ट टिम 7 जनाको, मैले आज फोटो थियो, मैले यहाँ धेरै सङ्ग्रह गर्न समयले भ्याइनँ, त्यो क्युआइटी र अस्ति भर्खरै म एउटा सन्दर्भमा विद्यालय पुगेको थिएँ, खुसी के लाग्यो भन्दा उहाँहरूले जोगाएर राख्नु भएको रहेछ, त्यो संस्था अहिले पनि क्युआइटी भन्ने पनि छ, शिक्षक अभिभावकको रूपमा भने एकदमै उहाँहरूले त्यसलाई चलाइराख्नु भएको छ, निरन्तरता दिनुभएको छ, अझै सुधार्ने कुरा गर्नुभएको छ र एक दिन मैले पनि वचन दिएको छु, एक दिन 2 दिन म बालबालिकाहरूसँग बस्छु र तपाईँहरूसँग नै बस्छु, यसलाई अझै मोडिफाई गरेर लैजानुपर्छ भन्ने पार पनि कुरा भएको छ र क्वालिटी इम्प्रुभमेन्ट टिममा हामी 7 जना शिक्षकहरूको समूह थियो, यो टिचर एज अ प्यारेन्ट भन्ने टिमलाई लिड गर्ने टिम जसको नेतृत्व गर्ने मैले अवसर प्राप्त गरेको थिएँ र त्यो विद्यालयका इच एन्ड एभ्री गतिविधिहरू चाहे पढाइका होस् वा एक्स्ट्रा करिकुलरका सबै कुरालाई लिड गर्ने गरी 7 जनाको टिचर समूहले जुन एउटा लिड गर्न सुरु गरे, सबैलाई मनाउन सब गाह्रो हुन्छ स्वाभाविक हो, तर पनि हामी कसैलाई पनि कर गरेनौँ र जो साथीहरू एकदमै भित्री मनबाट काम गर्न थाल्नुभयो उहाँहरूको बाहुल्यता बढ्दै गयो र एउटा सिद्धान्त चाहिँ हामीले के महसुस गर्यौँ भन्दा विद्यालयहरू चल्नु भनेको सबै साथीहरू त्यही ढङ्गको पोजिटिभ हुँदैनन्, तर लाग्छ के भन्दा तपाईँ आधाभन्दा बढी साथीहरू पोजिटिभ भएर लागिसकेपछि बाँकी साथीहरू त लतारिएर पनि जान्छन् कि, त्यो पनि अर्को प्रिन्सिपल हो, त्यस ढङ्गले पनि कहिलेकाहीँ लिड गर्नुपर्ने हुन्छ भन्ने पनि मैले महसुस गरेँ बिचमा र कतिपय त यो जतिसुकै तपाईँका क्रिएटिभ जुन तौर तरिकालाई नटेर्ने खालका पनि स्वाभाविक रूपमा हुन्छन्, मलाई एउटा कुरा यहाँलाई म प्रष्ट भन्छु, केही साथीहरू अर्को विद्यालयहरूबाट पनि आउनु भएको थियो र अर्को विद्यालय बन्द भएर नै आउनुभएको साथीहरू हुनुहुन्थ्यो र उहाँहरूको स्वाभाविक रूपमा त्यो खालको अलिकति कामप्रतिको वितृष्णाहरू बढ्नु वा त्यो जाग्नु स्वाभाविक पनि थियो र त्यस्ता पाठहरूलाई पनि बिस्तारै उहाँहरूले नि अत्यन्तै पोजिटिभ बाटोमा आएर होइन हामीले गर्नुपर्छ भन्ने मान्यता राखेर काम गर्नुभयो ताकि हामी त्यो क्युआइटी यति सक्सेस भयो, अहिले पनि विद्यालय जाँदाखेरि होइन हाम्रो क्युआइटी त अत्यन्तै महत्त्वपूर्ण यो टिचरको है, फेरि यहाँ प्रशासनिक कुरा केही पनि जोडिया छैन, त्यहाँ विद्यालय प्रशासनसँग यो लिङ्केज भन्दा पनि हामी स्वतस्फूर्त रूपमा बनेको टिम हो, त्यो भोलन्टियर टिम हो, त्यो
हो त्यस्तो टिमहरू विद्यालयमा बन्न सक्छन् भन्ने पनि मैले सङ्केत गर्न खोजेको हो। त्यस्ता टिमहरूले निकै राम्रा कामहरू गर्न सक्दो रहेछ भन्ने पनि मलाई महसुस भएको छ। हामीले त्यतिखेरै रुब्रिकको अभ्यासहरू विद्यालयमा गऱ्यौँ, त्यो प्र्याक्टिकली टेस्टेड भएको रुब्रिकलाई मैले आजभोलि पनि धेरै यो विद्यालयहरूमा प्रयोग गर्नुपर्छ भनेर एडभोकेसी गरिराखेको छु र माथिल्ला लेभलका युनिभर्सिटीहरू पनि यही ढङ्गले अगाडि गइराखेको अवस्था छ। यो ढङ्गले यदि हामी लाग्यौँ भने, टिचर लाग्यौँ भने हामी गर्न सक्छौँ, वी क्यान डु, वी क्यान चेन्ज, हामी परिवर्तन गर्न सक्छौँ भनेर त्यो मैले महसुस गरेँ। पछि यो टिचर एज ए प्यारेन्ट भन्ने जुन यो अलिकति क्लिक गर्नुहोस् त सर, अगाडि जानुहोस् त, टिचर एज ए प्यारेन्ट भन्ने प्रोग्राम निकै त्यसले चाहिँ एउटा वेट लियो विद्यालयमा र यो प्रोग्रामलाई मलाई थाहा थिएन म यो प्रोग्राममा मैले कुनै केही पाउँछु भनेर गरे पनि होइन, त्यो मनले नै गरे हो त्यो। र पछि यो एउटा संस्थाले यो कार्यलाई अत्यन्तै भ्यालु दिएर यो मलाई पुरस्कृत पनि गर्यो। पिपी प्रसाई फाउन्डेसन भन्ने संस्थाले 25,000 नगद पुरस्कार सहित विद्यालयलाई 10,000 शैक्षिक सामग्रीको सहयोग पनि गर्यो, जुन पिक्चर मैले यहाँ अगाडि राखेको छु। शिक्षक पत्रिकामा नयाँ अवधारणाको प्रयोगकर्ता भनेर छापियो पनि। यो खालका तपाईँ हामीले खोज्नुपर्ने आवश्यकता हुँदो रहेनछ, आफै पनि त्यो कामहरू हुँदो रहेछ। हामीले गर्दै गयो भने हामी भन्छौँ नि कर्म गरौँ फलको आशा नराखौँ भन्छौँ नि, त कन्टिन्युटी हो, निरन्तरता हो। त्यो निरन्तरता दिँदै गइएपछि स्वाभाविक रूपमा त्यो सोसाइटीले रिकग्नाइज गर्न करै लाग्छ, त्यो रिकग्नाइज गर्छ पनि। यस्तै अरू ठाउँका पनि साथीहरूलाई सङ्ग्रह गर्नुभएछ, अर्को क्लिक पनि हान्न सकिन्न सर। र मैले शिक्षा मन्त्रीज्यूबाट पुरस्कार पनि प्राप्त गरेँ, यो 2014 हो, यो आजभन्दा यो 73-74 प्राप्त गरे पुरस्कारको, चित्रलेखा यादव शिक्षा मन्त्री हुनुहुन्छ त्यतिखेर, जुन यो पुरस्कार प्राप्त गर्दाको क्षण यो देशभरिका विभिन्न ठाउँका हामी 7 शिक्षकहरू पुरस्कृत थियौँ त्यतिखेर। मध्यमाञ्चल विकास क्षेत्र भन्थे नि त, मध्यमाञ्चल म सेलेक्सन भएको थिएँ र सेलेक्सनको आधार मेरो त्यही विद्यालयको यो टिचर एज अ प्यारेन्ट भन्ने प्रोग्राम थियो र त्यसलाई मैले पेपरको रूपमा पनि डेभलप गरेँ, अन्तर्राष्ट्रिय सम्मेलनमा पनि प्रस्तुति गरेँ र अरू इन्डोनेसिया लगायत भारतका विभिन्न ठाउँमा पनि त्यो एकदमै त्यसलाई त्यो त्यो प्रोग्रामलाई रुचाइयो, जहाँ पछाडिका समुदायहरू हुनुहुन्थ्यो र अहिले पनि उहाँका साथीहरूले इमेल लेख्नुहुन्छ, होइन हाम्रो विद्यालयहरू पनि एकदमै चेन्ज भएका छन्, यो त अत्यन्त अचुक औषधि रहेछ भन्ने पाठ पनि भएको छ र हाम्रै देशका विभिन्न विद्यालयका साथीहरूले पनि यसलाई अहिले अवलम्बन गरिराख्नु भएको छ। टिचर एज अ प्यारेन्ट चाहिँ अत्यन्त महत्त्वपूर्ण प्रोग्राम रहेछ, हामीले पनि प्रयोग गऱ्यौँ, विद्यालय एकदमै सुधारिएको छ भन्ने पनि सङ्केतहरू गरिराख्नु भएको छ र यो ढङ्गले हामीले काम गर्न प्रयत्न गर्यो भने वी क्यान लिड द चेन्ज, यो परिवर्तनलाई लिड गर्न हामी सक्छौँ, अगाडि जान सक्छौँ। तपाईँ हाम्रो दायित्व हो, त्यो काम हो। यहाँ यो काम गरिरहँदा पक्कै पनि दुःख हुन्छ, तर त्यो दुःखभित्र पनि सुख लुकेको हुन्छ नि त, दुःखभित्र लुकेको सुख त्यो रमाइलो हुन सक्छ नि त। यो पार्टलाई हामीले अलिकति फोकस गर्न सकिन्छ कि हामीमा त्यो जुन यहाँले गरिराख्नु भएको छ, यहाँको परिवेश अनुसार केही फरकपनमा केही गर्न सकिन्छ कि दिनेश सर, केही छ कि अगाडि पिक्चरहरू छैन होला लाग्छ मलाई, अगाडि जानु होला, परिवेश अनुसार हामी अगाडि जान प्रयत्न गर्न सक्छौँ। एक क्लिक हाल्नुहोस् त, केही छ अगाडि, परिवेश अनुसार अगाडि जाने प्रयत्न गर्न सक्छौँ र यहाँको जस्तो सन्दर्भ छ त्यो सन्दर्भ अनुसारका केही क्रियाकलापहरू गरिराख्ने हो भने मैले भन्छु वी क्यान थिङ्क एन्ड डु डिफरेन्टली एज पर आवर कन्टेक्स्ट भन्न खोजेँ मैले, कन्टेक्स्ट अनुसार फरक गर्ने हो। मलाई कुनै त्यो प्रोग्राम गर्न मन लागेन स्कुलमा गरेको होइन, त्यो प्रोग्राम त्यो आवश्यकताले बनाएको प्रोग्राम हो त्यो, र त्यो आवश्यकताले बनायो, त्यो आवश्यकताले त्यो प्रोग्राम इस्टाब्लिस गर्यो र त्यो विद्यालयको लागि वरदान साबित भयो। आज यो विद्यालयमा जानुभयो भने इन्ट्रान्स नलिकन भर्ना लिने अवस्था छैन विद्यालयमा, त्यो खालको अवस्था छ अहिले। यति ट्रस्ट गर्नुभएको छ विद्यालयलाई, त्यो ट्रस्टको माध्यम नै अहिले यस्ता जुन एकदमै ग्राउन्डेड रुटेड प्रोग्रामहरू भन्छौँ कि, कहीँबाट आयातित प्रोग्रामहरू होइन, यो त्यहीको कन्टेक्स्टले जन्माएको प्रोग्रामहरू हो यो। त्यसैले हामीले अब खोज्ने भनेको कन्टेक्सुअल प्रोग्रामहरू, हाम्रा कस्ता कन्टेक्सुअल प्रब्लमहरू छन्, कस्ता खालका समस्याहरूमा हामी जुधिराखेका छौँ, खालि समस्या भयो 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 नभनिकन केही बुद्धि पो छ कि, केही विकल्पको छ कि, त्यो विकल्पको नेतृत्व म पो गर्न सक्छु कि, मैले केही गरौँ कि भन्ने पार्टबाट यदि थिङ्क गर्न प्रयत्न गर्न सकियो भने पक्कै पनि हामी तपाईँ अगाडि जान सकिन्छ भन्ने पार्टको एउटा कम्तीमा यो मेरो अनुभवले कतै यहाँहरूलाई पनि काम लाग्छ कि भन्ने ढङ्गले मात्रै सेयरिङ गर्ने प्रयत्न गरेँ मैले। र यसरी मैले यो टिचर एज अ प्यारेन्टलाई
प्राय सबै ठाउँमा अरु विद्यालयमा पनि विभिन्न रूपमा विभिन्न स्वरूपमा यसलाई चाहिँ लैजान सकिन्छ यहाँले युटिलाइज गर्न सक्नुहुन्छ त्यस्ता खाले डिजाइनिङ त यो फ्लेक्सिबल हो विभिन्न तरिकाले गर्न सकिन्छ र अगाडि बढ्न सकिन्छ भन्ने एउटा यहाँहरूसँग जुन मेरो आफ्नो प्र्याक्टिकल सानो अनुभवलाई सेयरिङ गर्ने जुन जम्मरको गरे यहाँलाई सुन्न पक्कै पनि गाह्रो भयो होला र सुन्न दिक्क पनि मान्नुभयो होला एक्सक्युज मी भन्न चाहन्छु र यसले कतै विद्यालयमा कहीँ प्रभाव पारोस् एउटा बाल बालिकाको भने पनि भविष्यलाई यसले पोजिटिभ इम्प्याक्ट पार्यो भने त्यो नै हाम्रो सफलता हुन्छ भन्ने विश्वास राख्दै म यो मेरो प्रस्तुतिलाई चाहिँ यहीँ इन्ड गर्छु थ्याङ्क यू भेरी मच दिनासर यसलाई इन्ड गरिदिनु होला अब हामी समय पनि सकिसकेका छ अब इन्डिङपट्टि लाग्छौँ कपिल सर सरसँग अघिको केही टुङ्ग्याउनु पर्ने कुरा छ भने एकदम सठिक भूमिमा राखिदिनुहोस् न हस् धन्यवाद सर म अघि कन्क्लुड लगभग गरिसकेको थिएँ सर त्यही हो सर एक लाइनमा भन्नुपर्दा अब हामीले चाहिँ हामीले विषयगत र विधागत ज्ञान सँगसँगै अहिले 21औँ शताब्दीमा आवश्यक पर्ने सिपहरूलाई पनि जोड दिनुपर्छ हामीले चाहिँ पठन पाठन क्रियाकलापहरू चाहिँ गर्दाखेरि र हाम्रो परीक्षा प्रणालीलाई पनि थोरै हाम्रो लाइफ स्किल पनि र सफ्ट स्किल पनि चाहिँ मूल्याङ्कन गर्ने अवधारणाको विकास गर्दै चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ र हामी नीति निर्माताहरू र टिचरहरूले चाहिँ हामीले सफ्ट स्किल्सहरूलाई पनि जोड दिनुपर्छ त्यही नै हो सर अनि र यो कार्यक्रममा चाहिँ मलाई जोइन गर्न सहयोग गर्नुहुने सहकर्मी साथी दिनानाथ सरलाई धेरै धेरै धन्यवाद अनि म कार्यरत विद्यालय शान्तिनिकेतन मावि राम मन्दिरका प्र महेन्द्र गोपाल सरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु किनभने उहाँले निरन्तर सृजनशील हुनको लागि चाहिँ उत्प्रेरणा दिइराख्नु भयो र अन्तमा यो प्लेटफर्ममा जोडिन चाहिने मौका दिनुभएकोमा वासु सरलाई पनि धेरै धेरै धन्यवाद हस् नमस्कार हुन्छ कपिल सर थ्याङ्क यू भेरी मच अब हामी इन्डिङमा छौँ छोटो गरेर हामी इन्डिङपट्टि जान्छौँ र मलाई भन्नु छ भन्ने केही साथीहरूलाई छ भने आफ्ना केही सजेसनहरू वा केही प्रतिबद्धताहरू केही राख्नु छ कार्यक्रमको यो हाम्रो सेसनका बारेमा केही कुरा राख्नु छ भने मैले खुल्ला यहाँहरूलाई ओपन फोरममा रिक्वेस्ट गरेँ के आफ्नो राख्न पाउनुहुन्छ प्लिज खुल्ला त बासु सर म एक मिनट बोलेँ है मैले साथीहरूलाई एटेन्डेन्स फर्म भरिदिनको लागि अनुरोध गरेँ सही एटेन्डेन्स फर्ममा तपाईँले इमेल एड्रेस लेख्नुहुन्छ अनि त्यसमा चाहिँ तपाईँलाई लिङ्क आउँछ र त्यसमा चाहिँ हाम्रो यो टाइमिङको सम्बन्धमा पहिला यो 2-4 थियो अनि हामी नै साथीहरू सल्लाह गरेर यो अलिकति बिचको टाइम भएको हुनाले यो 4-6 गर्दा मोर इफेक्टिभ हुन्छ कि भन्ने कुराहरू पनि हामी बिच सल्लाह भएर 4-6 गऱ्यौँ अब यो सुइटेबल टाइम 2-4 ठिक हुन्छ कि 4-6 ठिक हुन्छ भन्ने कुरा त्यहाँ एउटा अप्सन पनि छ कृपया त्यो पनि भरिदिनु हुन अनुरोध गरेँ अनि कपिल सरलाई थ्याङ्क यू आजको प्रस्तुत गर्दा सबै सरहरूलाई थ्याङ्क यू भन्न चाहे अब कपिल सरलाई हाम्रो यो संस्थाको तर्फबाट मैले व्यक्तिगत त मैले भनि नै सकेँ पहिला नै संस्थाको तर्फबाट हार्दिक बधाई छ उहाँले पोखरा युनिभर्सिटीबाट हालसालै एमफिल इन इङ्ग्लिस पास आउट हुनुभएको छ उहाँलाई बधाई छ हुन्छ नयाँ स्कलरको रूपमा कपिल सर यहाँले पक्कै पनि आफ्नो योगदान पुर्याउनुहुन्छ यो सोसाइटीलाई भन्ने विश्वासका साथ हामी सबै यहाँहरूप्रति हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु कपिल सरप्रति यहाँको एमफिल डिग्रीको लागि ओके अब यसपछि म एकजना कसैको प्रतिक्रिया लिन्छु भगवती चापागाई म्याम सुन्दै हुनुहुन्छ तपाईँ सुन्दैछु सर यहाँको प्रतिक्रिया पाउन अघि स्टार्टिङदेखि नै हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई आज सेसनमा यहाँले कस्तो महसुस गर्नुभयो सर हिजो अस्ति चाहिँ मैले टाइम म्यानेज गर्न सकिरहेको थिइनँ सर आज फर्स्ट डे भएर मैले चाहिँ अब सुरुदेखि नै बसेँ सर आज चाहिँ टाइम म्यानेज गरेर मलाई सृजनशील शिक्षक बन्न कति धेरै उत्प्रेरणा जागिरहे सर यो कार्यक्रममा सहभागी हुँदा अनि हजुरको त्यो जुन हाम्रो छिमेकी विद्यालयमा आउनुभएको रहेछ सर हजुर त्यहाँबाट सरले त्यति धेरै प्रगति गर्नुभएको रहेछ त्यसबाट नि मलाई यहाँ फिल भइरहेको छ हाम्रो विद्यालयमा नि त्यो सरले जुन समस्या भोग्नु भएको छ त्यो समस्या चाहिँ हाम्रो विद्यालयमा नि भइरहेको छ सर अब त्यसलाई
हजुर तेज विनायक मावि सर हुन्छ यहाँले पक्कै पनि तेज विनायकको परिवेशलाई विश्लेषण गरेर लिड गर्न सक्नुहुन्छ तपाईँ भगवती हुनुहुन्छ भगवती बनेर देखाउनुहोस् त स्कुल विद्यालयमा पक्कै पनि परिवर्तनको आवास विद्यालयले प्राप्त गर्न सक्नेछ भगवती म्याम यहाँको टिमलाई पनि मैले अस्ति एउटा ट्रेनिङमा भेटेको थिएँ चार पाँचजना साथीहरू उत्साहित साथीहरू हुनुहुन्छ उहाँलाई लिड गर्नको लागि यहाँलाई मैले रिक्वेस्ट गरेँ नयाँपनबाट विद्यालयमा काम गर्नुपर्छ केवल दिन त बित्छन् हेर्नुहोस् यो दिनहरू बित्नु भनेका ठुला कुरा होइन तर सृजनशील बनाएर बिताउन सक्यो भने त्यो बढी प्रोडक्टिभ हुन्छ र यहाँले आफ्नो बालबालिकालाई केही कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ त्यो पार्टबाट यहाँको कन्ट्रिब्युसन रहन्छ भन्ने कुरामा विश्वास गर्दै यहाँलाई बिदा गरे है भगवती म्याम थ्याङ्क यू विष्णु पराजुली हजुर हजुर मेरो सानो नोटिस भन्न सरसँग अनुमति लिया सर ए नोबेरा सर हुन्छ सर प्लिज भन्नु त एक मिनेट है सर आज म फर्स्ट डे मात्र भएँ सर अनि के सर हाजिर गर्न मिल्छ सर मिल्छ मिल्छ मजाले यसमा त्यस्तो केही रिजिडिटी छैन फ्लेक्सिबिलिटी छ यहाँहरूको अनुकूलताले आउनुहुन्छ अनुकूलतामा बस्नुहुन्छ हामीले कुनै त्यस्तो यो हाजिर गर्न मिल्ने नमिल्ने केही कुरा गरेका छैनौँ यो सिक्ने प्लेटफर्म भएको हुनाले यहाँहरू सहभागिता भओस् त्यो नै महत्त्वपूर्ण कुरा हो र यहाँ केही कुरा सेयर गर्नु होला केही कुरा लैजानु होला केही कुरा दिनु होला यो टिचिङ लर्निङका सवालमा हुन्छ म्याम हुन्छ सर मैले त्यो अघि सरले भन्दै हुनुहुन्थ्यो त्यो आइसिटी इन्टरेक्टिभ पेडागोजी युजर टिम भनेर एउटा मेसेन्जर ग्रुप क्रिएट गरेको छु जुन डाक्टर बासु प्रसाद सुवेदी सरले जुन हामीले 9 दिनको एउटा ट्रेनिङ दिनुभएको थियो र त्यो लर्निङ म्यानेजमेन्ट सिस्टम त्योबाट प्रभावित भइसकेपछि सरकै उत्प्रेरणा पाएर मैले त्यो आइसिटी इन्टरेक्टिभ पेडागोजी युजर टिम मेसेन्जर ग्रुपबाट क्रिएट गरेको छु र त्यसमा साथीहरूले जोइन गरेर विशेष गरी यो सन्चो बिसन्चोका कुराहरू भन्दा पनि हाई हेलोका कुराहरू भन्दा पनि यो यो टिचिङ एक्टिभिटिज टिचिङ एक्सपिरियन्ससँग र यो आइसिटी विभिन्न आइसिटी टुल्सहरूको बारेमा चाहिँ सेयर गरिदिनु भयो भने र त्यससँग सम्बन्धित केही इन्फर्मेसन राखिदिनु भयो भने एकदमै यो ग्रुप आभारी हुने थियो भन्ने भन्न चाहे सर बस सर हजुरको माइक म्युट छ सर सर मेरो माइक अफ छ म अफमै बोलिरहेको छु ओके हुन्छ नवराज सर थ्याङ्क यू भेरी मच यहाँलाई त्यो जुन ग्रुपलाई एक्टिभ पारिराख्नु भएको छ र त्यो ग्रुपमा धेरै साथीहरूले त्यसबाट फाइदा लिइराख्नु भएको छ भन्ने मलाई विश्वास छ अन्य साथीहरू पनि जोडिएर आफ्नो सेयरिङहरू गर्दै जानुहुन्छ थ्याङ्क यू भेरी मच हुन्छ अब हामी अन्त्यमा छौँ र मैले अघि विष्णु पराजुली नाम लिएको थिएँ हजुरलाई केही प्रतिक्रिया छ हजुरको यो सेसनमा राख्नको लागि रिक्वेस्ट गरेँ हजुर धन्यवाद सर सम्पूर्ण सरहरूलाई नमस्कार छ मेरो सुनिहाल्छु सर हुन्छ सर आफ्नो आफ्नो विद्यालयको परिचय सहित वा आफ्नो संस्थाको परिचय सहित राखिदिनु भयो भने अझ अझ उपयुक्त हुन्छ सर मेरो आवाज सुनिहाल्छ सर है सुनिहाल्छ सर सुनिहाल्छ ए हस् धन्यवाद सर म पनि कार्यक्रममा आज फर्स्ट चोटि नै हो सर र फेरि जोडिए पनि आज ढिलै जोडिएको छु धेरै खुसी लाग्यो म विष्णु प्रसाद पराजुली म चाहिँ अहिले चाहिँ यो मनोहर माध्यमिक विद्यालय सामाखुसीमा विज्ञान पढाउँछु लगभग अब सरको जस्तै कथाहरू मेरो 70% चाहिँ सरको जस्तै कथाहरू मिल्दै रहेछ र आउटपुटको रूपमा सर जस्तै गर्न त मैले नसकेको अवस्था हो म पनि 63 सालमा लियनबाट काठमाडौँको कृतिपुरको एउटा स्कुलबाट शिक्षण सेवामा प्रवेश गरेको धेरै कथा व्यथाहरू सरसँग मिले सङ्घर्षहरू त्यस्तै त्यस्तै रहे र यो सरलेको सरको कार्यक्रम ज्यादै राम्रो रहेछ यहाँभन्दा अगाडि केही मिसो मिलेन कि थाहा पाइएन जोइन हुन सकिएन र साह्रै राम्रो कार्यक्रम सरहरूबाट सुरुवात भएको रहेछ त्यसलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरूमा यो कार्यक्रमहरूबाट मैले धेरै नै कुराहरू सिक्ने र व्यावहारिक रूपमा प्रयोग गर्ने चाहिँ मौका पाउनेछु र त्यो पूरण गर्नेछु सरहरूलाई धेरै धेरै धन्यवाद हुन्छ विष्णु सर थ्याङ्क यू भेरी मच सरले आज जोडिनु भएको छ पक्कै पनि विद्यालयका शिक्षक साथीहरूलाई पनि जोडिन सेयरिङ गर्न आफ्ना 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 जुन आफ्ना अनुभवहरूलाई अरूका अगाडि राख्न प्रोत्साहन गर्नुहुनु पनि हामी आग्रह गर्न चाहन्छौँ यसैका लागि स्थापित यो प्लेटफर्म हो र प्रोग्राममा छुट्नु भएको साथीहरूले यो जति पनि हाम्रो प्रोग्रामहरू छ रेकर्डेड छ र युट्युबमा अपलोड भइराखेको छ 5 श्रृङ्खलासम्म यहाँले युट्युबमा हेर्न सक्नुहुन्छ यो पनि अटोमेटिक यो युट्युबमा आउँछ त्यहाँ बासु सुवेदी भनेर एउटा
सर्च गर्नुभयो भने त्यहाँ युट्युब भेटाउनुहुन्छ र त्यसमा यहाँले यो लगायतका अन्य विविध कुराहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। यहाँलाई त्यसको लागि पनि रिक्वेस्ट गर्न चाहे हुन्छ। अब हामीसँग समय गइसके हुनाले म आजका आदरणीय जुन सभाध्यक्ष गण्डकी बोर्डिङ स्कुल पोखरासँग आबद्ध आदरणीय व्यक्तित्व सूर्यबहादुर गुरुङ सरलाई म आफ्नो अध्यक्षको तर्फबाट यो सेसनलाई क्रिटिकली समीक्षा गर्दै र इन्डिङ गरिदिनु हुनुको लागि पनि म आग्रह गर्न चाहन्छु। सूर्य सर प्लिज। नमस्ते बासु सर, बासु सर लगायत सम्पूर्ण साथीहरूमा मेरो नमस्कार। म पहिला परिचयबाटै सुरु गरेँ। म सूर्य गुरुङ, मेरो घर चाहिँ स्याङ्जा हो, स्याङ्जा पुतली बजार नगरपालिका पर्छ। विगत 50 सालदेखि म पनि शिक्षा कार्यमै छु। यो सृजनशील शिक्षक समूहमा बासु सरले मलाई एड गरेर यो अवसर हामी धेरै यात्रा गरिसक्यौँ। बिचमा म दुईवटा कार्यक्रममा छुटेको छु, बाकी सबै कार्यक्रममा छु। मेरो एउटा बुझाइ छ, विशेष गरी म सानैदेखिबाट अलिकति गाउँको परिवेशमा एउटा सामान्य परिवारमा हुर्केको मान्छे हो। मेरो ठुलोबाले चौतारी चिन्दाखेरिको छाप मलाई अहिले पनि याद छ। उकालो थियो, बिचमा एउटा चौतारी राख्नुभएको थियो। बिहान उठेर ठुल्यामाले घैँटोमा पानी राखिदिनुहुन्थ्यो, अनि दिनभरि त्यो हिँड्ने बटुवाहरूले पानी खाँदै धन्यवाद दिन्थ्यो भन्ने बुझाइ छ मेरो। त्यो चौतारी चिन्न ठुलोआमालाई खासै धेरै समय लागेन होला। ठुल्यामालाई पानी बोक्न पनि बिहानको एकछिन मात्रै हो। त्यसबाट मैले धेरै ठुलो कुरो सिकेको थिएँ लाइफमा। मेरो बुझाइ के हो भने हामी शिक्षकहरू हामी सामान्य परिवारबाट आएको, म पछि शिक्षामा आइसकेपछि यो कुरालाई बढी चासोको साथ हेरेँ। त्यो बेलासम्म त म सानो मान्छे, मलाई त खासै थाहा थिएन, अहिले पछाडि आएर बुझ्दै गरेको छु। हामी शिक्षकहरूको चौतारी चिन्ने भनेकै आफूले जानेको कुरा कसैलाई भनिदिने र कसैबाट पनि आफूले सिक्ने, विशेष गरी हामीभन्दा पछि आउने यो पेसामा आउने साथीहरूको लागि गोरेटो देखाउने हाम्रो विशेष यो हाम्रो पहल, यो चौतारी यही नै हो भन्ने जस्तो लाग्छ मलाई। अर्को मलाई के लाग्छ, म अलिकति आध्यात्मिक पनि छु। हुन त म त्यसरी एकदमै अन्य गुरुहरू जस्तो त होइन, शिक्षक भएको हुनाले अलिकति आध्यात्मिक चिन्तनमा पनि विश्वास गर्ने मान्छे। मलाई के लाग्छ भने तपाईँ र मेरो पृष्ठभूमि मिल्छ भने एक दिन न एक दिन तपाईँ र मेरो भेट हुन्छ भन्ने बुझाइमा म छु। सायद अहिले अघि सरहरूले पनि सेयर गरिसक्नुभयो, बासु सरको जुन सङ्घर्षको कथा हामीले आज सुन्यौँ, सायद धेरै लामो कार्यक्रमको बसाइमा यो सायद पहिलो नै होला यति धेरै एक्सपिरियन्स सरले हामीलाई सुनाउनु भयो। वास्तवमा त्यसै सङ्घर्ष कथा तपाईँ हामी सबैसँग छ, त्यही कारणले हामी बासु सरसँग हामी नजिक हुन पुगेको हुँ भन्ने लाग्छ। वास्तवमा मेरो साथी युवराज ढकाल सर र लक्ष्मी म्याडम थ्रु नै म बासु सरको कार्यक्रममा, पहिला यो इन्टिग्रेटेड करिकुलममा को कार्यक्रममा म प्रवेश गरेको, त्यसपछि म बासु सरको कक्षामा सधैँ छु। आजको कार्यक्रम अमूल्यलाई धेरै लामो गर्न चाहिँ, आजको कार्यक्रमको कुरा गर्दा हाम्रो कपिल सरले एकदमै यो जीवनोपयोगी सिपको विषयमा भन्नु, म सोसल स्टडिज पढाउँछु, यो अहिलेको 11 किताब लेखनको टिममा पनि म छु, श्रीराम सर म र महेन्द्र सरले लेखेको यो किताब, अहिलेको पाठ्यक्रम विकास केन्द्रले पब्लिस गरेको किताब, त्यहाँ पनि एउटा एकाइ छ जीवनोपयोगी सिप। मलाई त एकदमै महत्त्वपूर्ण, यो कपिल सरलाई म धन्यवाद दिन चाहन्छु, एक महत्त्वपूर्ण विषयवस्तु लिएर आज आइदिनु भयो। त्यसै गरी नवराज सरले पनि असाध्यै राम्रो, यो म्याथमेटिक्स हामीले बुझ्दाखेरि म्याथमेटिक्स पढ्न गाह्रो हुन्छ, जो कोहीले पढ्न सक्दैन भन्ने बुझाइ थियो, वास्तवमा म्याथमेटिक्स पढ्न सजिलो र रमाइलो हुन्छ भन्ने कुरा अहिलेका म्याथमेटिक्स शिक्षकहरूको प्रयासले, अथक प्रयासले यो प्रमाणित जस्तै भइसकेको छ। अझै पनि ट्युसन पढाएर ट्युसनको पैसाले कमाइ गर्ने सोच राख्ने शिक्षक बाहेक सबै शिक्षकले म्याथमेटिक्सको लागि असाध्यै मेहनत गर्नुभएको छ। म्याथमेटिक्स अहिले हामीले पढ्दा जस्तो छैन, अहिले धेरै सरल बनाइसक्नु भएको छ। नवरा सरहरू जस्तै म्याथमेटिक्स टिचरहरू यहाँ भएको कारणले यो सम्भव भएको भन्ने मलाई लाग्छ। र सृजनशील यो शिक्षक बन्ने अभियानमा म पनि एउटा
म विशेष गरी हामी एआईमा के भन्छौँ भने प्र्याक्टिसनर भन्छौँ हामी आफूलाई, म एप्रिसिएटिभ इन्क्वायरी हाम्रो इमाजिन नेपाल छ त्यसको पनि सदस्य छु। हामी प्र्याक्टिसनरहरूको लागि, हामी शिक्षक प्र्याक्टिसनरहरूको लागि यो महत्त्वपूर्ण अभियान हो। यो अभियानमा सबै साथीहरू जोड्यौँ, अघि बासु सरले सुनाउनु भएको जस्तै कथा हामी सबैसँग छ, मसँग पनि केही धेरै कथाहरू छ। हामी यो प्यारेन्ट्स टिचर एज अ प्यारेन्ट्स हाम्रो अभियान हामीले पनि चलाएको थियौँ स्कुलमा, राम्रै भइरहेको छ, राम्रो छ भन्दै आजको कार्यक्रममा म धेरै बोल्न त म जान्दिनँ, तैपनि मैले आफ्नो मैले देखेको भोगेको कुरा जे देखेँ मैले भने, आजको कार्यक्रम असाध्यै महत्त्वपूर्ण रह्यो। हाम्रा आगामी कार्यक्रम पनि अझै महत्त्वपूर्ण, यस्तै महत्त्वपूर्ण रहनेछन्। म के कुरा गर्न चाहन्छु भने, हामी शिक्षक प्रेरणा कसैको लागि प्रेरणाको स्रोत हौँ। हाम्रा प्रेरणाको स्रोत भन्नेकै बासु सर हुनुहुन्छ, अहिले हाम्रो मेन्टर हुनुहुन्छ, यो कार्यक्रमको अभियन्ता हुनुहुन्छ। त्यसमा हामी सबै अभियन्ताहरू जोडिएका छौँ, हामी सबै कसै न कसैका लागि प्रेरणाका स्रोत हौँ। मैले अघि चौतारीको कथा भनेको थिएँ, हामीले हप्तामा 2 घन्टा समय यसरी नै सेयर गर्दा मैले जानेको कुरा यहाँहरूले कक्षामा प्रवेश गर्ने, यहाँहरूको कक्षामा प्रवेश गर्ने, यहाँहरूले जान्नुभएको कुराहरू मेरो कक्षामा प्रवेश गर्ने, र मेरा भाइ बहिनी बच्चाहरूले पनि यो कुरा पाउने, यो शुभ अवसरलाई सबैले सदुपयोग गर्नु। हामी करिब करिब 44-45 जना हामी कार्यक्रममा थियौँ, अहिले बिस्तारै हामी घटिसकेका छौँ, 18 पुगिसकेका छौँ। यो गण्डकी बोर्डिङको कुरा गर्दाखेरि तपाईँहरूले यसरी प्रष्ट बुझ्नु होला, यो युनाइटेड मिसन टु नेपालले चलाएको हो। म गण्डकी बोर्डिङ आउनुको पनि एउटा कथा छ, यहाँ ओडारमा बस्ने बच्चादेखि लिएर महलमा बस्ने बच्चाहरूसँगै पढ्छन्। म ती ओडारमै बस्ने बच्चाहरूको लागि के गर्न सक्छु कि भन्ने हिसाबले पेसा त मैले एक थोक गर्नै पर्यो, त्यही भएर शिक्षक गरेँ। तलब त स्कुलले मलाई एउटा सिस्टममा दिन्छ, त्यो बाहेक मैले यी बच्चाहरूको लागि के गर्न सकिन्छ? कमसेकम यो देश गरिब दुखीहरूको देश हो, यहाँ 20% बच्चाहरू टोटल्ली गरिब बच्चाहरू पढ्छन्। ती बच्चाहरूको लागि एउटा सोसियल त्यो ग्याप, गरिब र धनीको बिचको एउटा सोसियल ग्याप छ, त्यो इकोनोमिक ग्याप छ, त्यो ग्याप मेन्टेन गर्ने कुरामा स्कुलले एउटा यो स्कलरसिप प्रोजेक्टले एउटा राम्रो सपोर्ट गरेको छ। त्यही देखेर म जिबिएस आएको हुँ, 17 वर्ष भइसक्यो जिबिएस आएको पनि। यसरी नै केही न केही यहाँहरूले हामीले गऱ्यौँ, सोच्यौँ, हाम्रो यस्तो सुन्दर सोचाइहरू हामीले अगाडि बढायौँ भने पक्कै पनि हामी एउटा सफल शिक्षक हुन सक्छौँ भन्ने यो उद्घोषका साथ आगामी कार्यक्रममा पनि यस्तै सक्रिय सहभागिताको अनुरोध गर्दै म अहिले यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद। हुन्छ, आदरणीय सूर्य सर, थ्याङ्क यू भेरी मच। सरको अत्यन्तै महत्त्वपूर्ण भनाइसहित सभालाई इन पनि गरिसक्नु भएको छ। म सम्पूर्ण साथीहरूमा विशेष गरी दिनाथ सर मार्फत पनि म के रिक्वेस्ट गर्छु भन्दा, सागरजी पनि आज विशेष कारणले हुनुहुन्न, जो साथीहरूले आगामी हप्ता प्रस्तुति गर्नको लागि रुचि राखिराख्नु भएको छ, कृपया आफ्ना प्रस्तुतिका डकुमेन्टहरू, यदि पावर पोइन्टहरू छन् भने वा कुनै केही छ केमा गर्ने जानकारी चाहिँ मेरो इमेलमा पठाइदिनु हुनको लागि पनि म आग्रह गर्न चाहन्छु, ताकि अर्को हप्ताको लागि पनि हामी तयारी अवस्थामा रहिराख्नु पर्ने हुनाले यहाँसँग त्यो रिक्वेस्ट पनि गरेँ। र यहाँको सृजनशीलताको सेयरिङ गर्न पछि नपर्नु होला भन्दै आजको यस कार्यक्रममा जुन सहभागी हुनुभएकोमा सम्पूर्ण व्यक्तित्वहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आज अब बिदा हुन चाहन्छु। नमस्ते। ल, धन्यवाद सर मिसहरू सबैलाई। हामी अब बिस्तारै छुटौँ होला सर।